एमसीसी को उच्चारण गर्नासाथ दुईटा आस्पेक्ट हाम्रो अगाडि आउँछ। एउटा त यो ट्रान्समिसन लाइन, अर्को त रिपेयर एन्ड मेन्टेनेन्स अफ अ रोड भन्ने आउँदासाथ आइपान भनेपछि अब यो ट्रान्समिसन लाइनसँग कनेक्टेड क्षेत्रको उद्योगी व्यापारीहरू भएको हुनाले उहाँहरूले हामीले यहाँ निमन्त्रण गरेका छौँ। यस्तै गरिकन चाहिँ एफक्यान फेडरेसन अफ कन्स्ट्रक्सन एसोसिएसन, अब बाटो बनाउने या जुनसुकै बनाउनेमा पनि उहाँहरूको भूमिका हुन्छ, त्यसैले हामीले उहाँबाट पनि प्रतिनिधिलाई बोलाएका छौँ। यस्तै गरिकन यो व्यवसाय जुन यो हाइड्रो पावरको ट्रान्समिसन लाइनमा एमसीसीको धेरै नै भूमिका भएको हामीले महसुस गरेको हुनाले यसका हाम्रो इन्भल्भमेन्ट भएका स्टेक होल्डरहरूलाई पनि बोलाउनु पर्छ भन्ने धारणा राखिकन हामीले हाम्रो सामुन्ने ज्ञानेन्द्र प्रधानजी हुनुहुन्छ। उहाँ अब सिएनआईको इनर्जी डेभलपमेन्ट काउन्सिलको चेयरपर्सन पनि हुनुहुन्छ। यस्तै गरिकन हाम्रो मित्र पनि एउटा आउटस्ट्यान्डिङ हाइड्रो पावर नेपाललाई प्रस्तुत गर्न सक्षम, यो भन्नाले कि वान अफ सबभन्दा कम लागतमा हाइड्रो पावर बनाउन सक्षम भएको सिओ एन्ड अल्सो द वान अफ अ बिगेस्ट स्टेक होल्डर अफ अ माउन्टेन इनर्जी सुब्रत धितालजीलाई पनि यसबारे केही उहाँको जिज्ञासाहरू लिनको लागि हामीले उहाँलाई पनि बोलाएका छौँ। त्यसको साथसाथै हाम्रो युएस चेम्बरका पूर्व अध्यक्ष सुनिलजी हुनुहुन्छ, हाम्रो केदार राजभण्डारीजी हुनुहुन्छ, महासचिव र म आफै छु। र सबभन्दा आजकोमा लिगल पर्सपेक्टिभबाट युएस चेम्बरबाट बोल्नको लागि हाम्रो एक्जिक्युटिभ मेम्बर गान्धीजीलाई पनि हामीले निमन्त्रण गरेका छौँ। उहाँ त हाम्रो पार्ट अफ युएस चेम्बरै हो, तैपनि उहाँ पनि हुनुहुन्छ, उहाँको तर्फबाट पनि सुन्छु। ल सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व आजको हाम्रो नरेशजी पनि हुनुहुन्छ, किनभने उहाँले यो हामीसँग सहकार्य नगरेको भएदेखि आज यहाँ जमघट पनि हुँदैन थियो होला। सहकार्य गर्नुभएको हिसाबले नै हामी यहाँ जमघट भएको छौँ। उहाँ हाम्रो पार्टनर पनि हुनुहुन्छ। म धेरै बोल्न चाहन्न, किनभने एमसीसीको बारेमा मैले बोल्नु कुनै जरुरी छैन, किनभने हामी कहाँ हस्तीहरू हुनुहुन्छ। यति मात्र एज ए युएस चेम्बरबाट म भन्न चाहन्छु कि अस्ति मात्र म नारायणघाटबाट बुटोल गएको थिएँ। 105 किलोमिटर रहेछ, मलाई 5 घन्टा लाग्यो। अनि मैले सोचेँ सर यो ट्रक आउँदा त 10 घन्टा लाग्छ भन्यो। त्यो 5 घन्टामा कति मेरो डिप्रिसिएसन भयो होला मोटर। 1 घन्टामा पुग्नेमा 5 घन्टा 4 घन्टा मेरो टाइमको लस। यस्तो किसिमको बाटोको लागि रिपेयर एन्ड मेन्टेनेन्सको कति इम्पोर्टेन्ट छ भन्ने त्यहाँबाट एउटा पनि मलाई अलि झस्को लाग्यो। त्यस्तै गरिकन म स्टिलको व्यापार गर्छु। हामी कहाँ अहिले पनि विद्युत सरप्लस हुन थालेको छ भन्छ। लास्ट 5 वर्षदेखि एउटा 4 मेगावाटको सबस्टेसनको लागि टाउको फोडेर बसेको छु, छैन। किनभने विद्युत त छ तर यहाँ छैन। यहाँ छैन भने के त ट्रान्समिसन लाइन छैन। यो दुईटैले मलाई पुग्ने गरिकन जवाब चाहिँ पाइसकेका छौँ हाउ इम्पोर्टेन्ट यो एमसीसी फर अस भन्ने। बाँकी त सहभागी साथीहरूले बोल्नुहुनेछ। मलाई के लाग्छ भनेदेखि नेपाल उद्योगवाणी महासङ्घ, चेम्बर र सिएनआई तीनटै संस्थाले मिलेर एउटा जोइन्ट प्रेस रिलिज पनि हामीले निकालेका थियौँ यही विषयमा केही समय अगाडि। भनेपछि देशमा एउटा निश्चित प्रोजेक्टको लागि त्यो पनि मलाई लाग्छ जहाँसम्म ज्ञानेन्द्र दाइ र म यो एमसीसीको सचिवालयमा यो केमा लगानी गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि हामी एक दुईचोटि गएर त्यहाँ डिस्कस पनि गरेका थियौँ। र मलाई के लाग्छ भनेदेखि यो परियोजना हामी निजी क्षेत्रसँग पनि छलफल गरेर र सरकारले पनि डिसिजन गरेर यो क्षेत्र हामीलाई एकदम जरुरी छ, त्यसकारण यसमा लगानी आइडिया हुन्छ भन्ने कुरो निक्रोल गरेर मात्रै यो पैसा दिनको लागि राजी भए हो। र अब यो हुनलाई त 2002 पछि उब्जिएको कुरा हो, सबैलाई थाहा छ। मलाई लाग्छ गान्धी सर यो विषयमा अब कानुनी कुरो मलाई त्यति थाहा छैन। शब्दको व्याख्या वकिल साहबहरूले गर्नुहुन्छ र त्यो दुई पक्षबाट जुन बहस गरेपछि त दुवै पक्ष ठिक जस्तो लाग्छ हामी लेमानले सुन्दाखेरि। त्यसकारणले मलाई के लाग्छ भने
यो जुन प्रोजेक्ट अहिले नेपाल सरकारले 2017 मै यो ल्याउने भनेर दस्तखत गरिसकेको र एप्रुभ गरिसकेको कुरालाई अहिले जुन विवादमा ल्याइएको छ, यसमा अब जुन हाम्रो 500 मिलियन डलर यो अनुदान हो सबभन्दा ठुलो कुरो। र यो अनुदानमा मलाई लाग्छ अहिले सुन्दाखेरि यसमा धेरै नै मिसइन्फर्मेसन या डिसइन्फर्मेसनहरू थुप्रै छन्। त्यो शब्दहरूलाई कसरी व्याख्या गरिएको छ त भन्दा मैले एक दुईचोटि त्यो यही अनलाइनहरूमा देख्दाखेरि यसको एकजना अब वकिलै हुनुहुन्छ क्यारे, अब उहाँले बोलेपछि हामीले डाक्टरहरूले बोलेपछि त हामीले त्यसलाई कमेन्ट गर्ने कुरो त होइन। उहाँले के भन्नुभएको थियो भनेदेखि यो सम्झौता लागू भएपछि या यो प्रोजेक्ट लागू भएपछि देशभरकै यो जुन अस्पतालहरूमा एबोर्सनको कामै गर्न पाइँदैन भन्नुभयो। तर त्यसमा के लेखा रहेछ भने यो पैसाले त्यो एबोर्सनको लाई सपोर्ट गर्न पाइँदैन भनेर रहेछ। अब अर्थको अनर्थक कसरी हुन्छ भन्ने कुरो मैले दुईटै पक्ष सुनेपछि अचम्म लाग्यो। त्यो डाक्टर लेखेको मान्छेले बोलेको कुरा बेठिक कि ठिक, या त्यो लेखेको कुरा ठिक कि बेठिक, मैले त्यो कति पेजको त्यो पढ्या त छैन। यस्तो कुराले जो व्यक्तिले जनतालाई डिसइन्फर्मेसन गर्न खोज्छ त्यस्तोलाई चाहिँ नि कारबाही हुनुपर्छ भन्ने कानुन बनेपछि मात्रै मलाई लाग्छ सामाजिक सञ्जालमा केही कुरा राख्नेहरूलाई पनि अलि सचेत बनाउँछ होला। त्यो यो मात्र कुरो नै, धेरै कुरामा यस्तो छन्। त्यसकारणले मलाई के लाग्छ भने यो सरसट्टी अहिले धेरै कुरा सुन्दाखेरि हाम्रो देशमा विकास र निर्माण कार्यहरू गर्नको लागि सरकारसँग हामीसँग सबभन्दा यो साउथ इस्ट एसियामा GDP को 23-24% कर उठाएको सबभन्दा हाइएस्ट कर उठाइरहेछ। त्यो करले राज्यको चालु पुँजी चालु खर्च गर्नलाई पनि दौडाउँछ या त्यतिमा नै सकिन्छ। र विकास निर्माणको काम गर्ने हो भने हामी डोनरहरूकै भर पर्नुपर्छ। त्यसकारणले यो ऋण होइन, भोलि हामी अपग्रेड भएर गयौँ भनेदेखि यो अन्डर डेभलप कन्ट्रीबाट अपग्रेड हुने बित्तिकै हामीलाई अनुदान कम हुन्छ, अनुदान कसले दिँदैन भनेपछि त्यस्तो कुरो सुनेपछि यो अनुदानको रूपमा जुन दिन लागेको पैसा छ त्यो पैसा मेरो विचारमा हामीले लिनुपर्छ। यो सेक्टर जुन आइडेन्टिफाई गरेका छ हामीले नै आइडेन्टिफाई गरे हो ट्रान्समिसनको। अस्ति हामी यो जुन कुलमान GMDलाई भेट्न गएको थिएँ, उहाँको भनाइ के थियो, जहाँ बिजुली छ त्यहाँ ट्रान्समिसन छैन, जहाँ ट्रान्समिसन छ त्यहाँ चाहिँ नि बिजुलीको माग बढी छ भनेपछि त्यो कारणले गर्दाखेरि हामी चाहिँ नि समस्यामा छौँ। तपाईँ भन्नुहोस् यदि ट्रान्समिसन भएको ठाउँमा उद्योग लगाउनुहोस्, म इमिडिएटली बिजुली म दिन तयार छु भनेर बोल्नुपर्ने एउटा त्यस्तो बाध्यता हामीले सुनेर आयौँ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यसमा जति प्रावधानहरू लगाएको छ, अघि नरेशजीले पनि भन्नुभयो, यो हामी कहाँ एउटा सक्षम अब जिम्मेवारीपूर्ण यो नैतिकवान उत्तरदायित्व नेताको अभाव छ। त्यसकारणले आज जे बोले पनि उनीहरूलाई भोलि कसैलाई त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने छैन। विगतमा पनि हामीले देखा हो। अहिले भन्नुहोस् यो जुन अरुण गयो, त्यो गएर देशले नोक्सान भएको नोक्सान कसले बेहोर्नु परेन? एउटा हुम चलाइदियो, त्यति बेला आएको भएदेखि जनतालाई त फाइदै हुन्थ्यो भने त्यो यदि बोलेको मान्छेलाई कारबाही हुने भइदिएको भएदेखि त बोल्नेले अलिकति अगाडि नै सम्झेर बोल्थ्यो होला, बुझेर बोल्थ्यो होला। त्यस्तै महाकाली एज इट इज अहिलेसम्म छ, त्यत्रो वर्षपछि पनि त्यो सही गर्नेले आजसम्म कुनै पनि अब्लिगेसन लिनुपर्ने अवस्था छैन। त्यस कारणले हामी यस्तै देशमा बाँच्नु परेको छ। तर दुःख गर्ने माने हामीले त्यसमा दुःख व्यक्त गर्नुपर्ने छैन, राम्रो कुरो गर्नुपर्ने हो। त्यस कारणले मलाई लाग्छ यसमा अहिले जति पनि व्यवस्थाहरू गरिया छ, अहिले विगतमा राज्यको कामहरू हेरेर नै यो गरिया जस्तो लाग्छ। हेर्नुहोस् अब 300 यो जुन 30 मेगावाटको चमेली विद्युत 850 करोड खर्च गरेर 6 वर्षमा तयार गर्ने भन्ने लक्ष्य लिएको थियो। 1550 करोड खर्च भयो, 10 वर्ष लाग्यो। तर यो अवस्था यसमा नहोस् भनेर नै दुवै सरकारले 5 वर्षमा कम्प्लिट गर्ने, यसमा यो गर्न पाइँदैन, यसमा यो गर्न पाइन्छ, यस्तो गर्न हुँदैन, यो दुवै देशको लगानी हो। त्यो केही लगानी नेपाल सरकारको पनि छ। त्यो दुवैले लगानी गरेपछि यसलाई
5 वर्षभित्र बनाएर देशलाई सहयोग गर्ने भनेपछि पूर्वाधारको योजनामा, भने पूर्वाधारकै योजनामा हामीले लगानी ल्याउनुपर्छ। त्यो पनि नेपालमा सबभन्दा नेपाली जनतालाई समृद्धि बनाउने हो, धनी बनाउने हो भनेदेखि नेपालमा सबभन्दा ठुलो रिसोर्स भनेकै पानी हो। संसारमा ड्रिङ्केबल वाटरको 2% पानी नेपालमा छ भनेपछि त्यसको उपयोग र व्यवस्थापन मात्र गर्न सक्यो भने प्रत्येक नेपाली धनी हुन सक्छ। यो जुन प्रोजेक्टलाई मलाई लाग्छ ल्याउनुपर्छ। ल्याउने कसरी भन्ने कुरा राज्यसँग होला। त्यस्तै अब हामीका यो मेलम्चेक पनि त्यसको एउटा उदाहरण हो। 2001 मा सुरु भयो, 7 मा तयार गर्छु भनेर 2021 सम्म के बनाएर सुरु गरेका थियो। 1 वर्ष अब नबित्दै त्यो कहिले सुरु हुन्छ ठेकान छैन। त्यस कारणले मलाई के लाग्छ भने नेपाल सरकारले पनि या युएसए सरकारले पनि यो प्रोजेक्ट जसरी भए पनि बन्नुपर्छ भनेर नै बनाएको हो। मलाई लाग्छ द्वन्द्वको समयमा 2002 पछि यो सुरु भएको एमसिसी यो त्यति बेला नेपाल त्यो लिस्टिङमा या त्यसमा क्यापेबल पनि थिएन, किनभने त्यसको लागि हामी यो उनीहरूले हामीलाई त्यसमा इन्ट्री नै गर्न दिएको छैन द्वन्द्वको कारणले। भनेपछि अहिले यो जुन हामीलाई दिएको छ भनेपछि यो प्रोजेक्ट आउनुमा नेपालको हित छ र नेपालीहरूको हित छ र नेपालीहरूको विकासको लागि यस्तो प्रोजेक्टहरू जान दिनु हुँदैन। र हामीले अब जस्तो पार्लियामेन्टमा पठाएर यसलाई चाहिँ नि पास गरौँ या के गरौँ भन्ने जुन नरेशजीले भन्नुभयो, मलाई लाग्छ विज्ञहरू हुनु पर्यो। पार्लियामेन्टले संविधान बनाउँदाखेरि पनि वकिल साहबहरू बनेरै बनाएको हो र मलाई थाहा छ उहाँहरूले भनेअनुसार सांसदहरूले त सही मात्रै गरे हो। भनेपछि विज्ञहरूले यसलाई सांसदहरूलाई पनि गाइडिङ गरेन भनेदेखि मलाई लाग्छ उहाँहरू कुनै न कुनै उसबाट गभर्न भइरहेछन्। यदि अमेरिकाले नेपाल जस्तो देशलाई लिन चाहने हो भनेदेखि उहाँले एमसिसी ल्याउनै पर्दैन। 500 यो जुन 500 मिलियन डलरले देश पाउने हो भनेदेखि त देश संसारभरि नै लिइसक्यो होला। मलाई लाग्छ युएसएलाई त धेरै अहिले शिक्षा हासिल गरिसकेका छ, भियतनामदेखि लिएर अहिले जति पनि उसले इन्भल्भ भएको छ भनेपछि त्यो गर्ने सम्भावनाको हौवा जुन उठाइएको छ त्यो विकास निर्माण हुन पाइँदैन भन्ने कुरा गर्नेहरूको लागि मात्रै हो। किरण राईले त्यहाँ वाच देखाउनु भएको छ, 9:57 भएको छ। म समयमा समाप्त गर्छु। धन्यवाद। ट्रान्सफर्मेटिभ प्रोजेक्ट हुनुपर्छ भन्ने चाहिँ कन्सेप्टबाट लन्च भएको थियो यो प्रोजेक्ट भन्ने पढेको थिएँ र यो जुन हिसाबले चाहिँ 5 वर्षभित्र टोटल प्रोजेक्ट कम्प्लिसन गरिसक्नुपर्छ भन्ने यसको एउटा बाध्यतात्मक जुन व्यवस्था छ द्याट इट्सेल्फ नै नेपालको परिप्रेक्ष्यमा चाहिँ ट्रान्सफर्मेटिभ हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो कुनै पनि प्रोजेक्टहरू तोकेको समयभित्र बनेको रेकर्ड छैन। अब यो चाहिँ यो प्रोजेक्ट चाहिँ आउटसाइड द पर्भ्यू अफ प्रोभिन्सियल एन्ड लोकल लेभल ल एन्ड एक्ट, जसको कारणले चाहिँ एनए लगायत हामी प्राइभेट सेक्टरको प्रोजेक्टहरू धेरै जस्तो ढिलो हुनुको कारण यही नै छ। साइट अभाइलेबिलिटी नहुने, लोकल प्रब्लम आइने, लोकल मागहरू आइरहने। यो कुरा हट्यो भने र राम्रो म्यानेजमेन्टले गर्यो भने मोस्ट प्रोबेबली 5 वर्षभित्र यो 312 किलोमिटरको ट्रान्समिसन लाइन 3टा सब स्टेसन सायद कम्प्लिट हुन्छ होला। टेक्निकली त गर्न नसक्ने चिज छैन यो, खालि चाहिँ हामीहरूको आफ्नै अरू इनएफिसियन्सीले गर्दाखेरि काम नभएको हो। सो त्यो नाताले चाहिँ यो प्रोजेक्ट भइदियोस् र त्यो समयभित्र सम्पन्न होस् भन्ने हामी जस्तो प्राइभेट सेक्टरमा बस्ने मान्छेको लागि चाहिँ एउटा चाहना हो। ताकि यसले चाहिँ योभन्दा अगाडि बन्ने कुनै पनि प्रोजेक्टलाई चाहिँ एउटा दिशानिर्देश गर्न सक्छ, एउटा बेन्च मार्किङ हुन्छ कसरी काम गर्ने, कसरी काम हुँदो रहेछ भनेर। त्यो एउटा एस्पेक्ट भयो भने अर्को चाहिँ अब हाइड्रोपावरकै हिसाबले चाहिँ अघि उहाँहरूले पनि कुरा निकाल्नु भयो। हामीहरूको चाहिँ धेरै जस्तो प्रोजेक्ट यो के अरे बेसिनहरू चाहिँ नर्थ साउथबाट बग्ने प्रोजेक्टहरू त्यहाँ बन्ने, अनि पावर सेन्टर चाहिँ काठमाडौँ लगायत इस्ट वेस्टमा हुने भयो हुनाले त्यसलाई लिङ्किङ गर्ने यो डिस्ट्रिब्युसन लाइन जेनेरेसन भएको ठाउँ र कन्जम्सन हुने ठाउँको बिचको लिङ्किङ लाइन चाहिँ को अभावै छ। अहिले पनि कति टाइममा एनएले आफ्नो चाहिँ ओभर प्रोडक्सनलाई चाहिँ डम्प गर्नु परेको छ, ट्रान्समिट गर्न सकेको छैन, कुनै ठाउँमा बिजुली पुगेको छैन।
त्यसले गर्दाखेरि यो 2000 देखि 3000 मेगावाट क्यारी गर्न सक्ने इस्ट वेस्ट मिड हिलको प्यारल जुन पाथ छ मेरो हिसाबमा चाहिँ यो चाहिँ ब्याकबोन नै हो। यो चाहिँ आउनै पर्छ। अब एमसिसी आउनु नसके पनि गभर्मेन्टले बनाउनु पर्ने चिज हो यो। तर यति अगाडि बढिसकेको प्रोजेक्ट, पैसा आइसकेको प्रोजेक्टलाई अहिले ब्रेक लगाइदियो भने अब यो यत्रो फेरि रिसोर्स जुटाएर त्यो लाइन कहिले बन्ने त? अब यो एनएले आफै नै आइडेन्टिफाई गरेको चाहिँ 2015मा त्यो सिभियर लोड सेडिङ भएको बेलामा उनीहरूले आफै आइडेन्टिफाई भएर चाहिँ यो प्रोजेक्ट बन्नुपर्छ भनेर आइडेन्टिफाई गरेको प्रोजेक्टमा चाहिँ शङ्का उपशङ्का गराउनु पर्ला जस्तो लाग्दैन, किन हाम्रो इन्स्टिट्युसनले आइडेन्टिफाई गरेको चाहिँ यो प्रोजेक्ट हो। अब अर्को एउटा जुन अहिले यसलाई धेरै गिजलियो, यो राजनीतिक पार्टीहरूले धेरै गिजलेको जस्तो लाग्छ मलाई। यो टोलमा चिया पसलमा पनि यसको पक्ष विपक्षमा एउटा चाहिँ अनौपचारिक रूपमा जनमत सङ्ग्रह जस्तैको इस्यु बन्यो यो। अब तर एज अ सिटिजन मलाई चाहिँ के लाग्छ भने, मैले त सबै पढाएको त छैन पोइन्ट मुद्दाहरू, तर नेपाल गभर्मेन्ट आफै इन्भल्भ भएर हाम्रो चाहिँ ब्युरोक्रेटहरूले, हाम्रो चाहिँ इन्स्टिट्युसनले लामो समयसँग छलफल गरेर बुझा हेरेर गरेको ड्राफ्ट डकुमेन्टमा हामीले पार्सियल्ली बुझेको कुराको आधारमा हवाई फैजाएर यो प्रोजेक्टलाई रोक्ने अथवा चाहिँ यस्तो भाँजो हाल्ने गऱ्यो भने त अगाडि त केही पनि कुनै पनि काम हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलिक अब यसमा के कमी कमजोरी भएको रहेछ भने पनि त्यसलाई एक्सेप्ट गरेर बरु पछाडि चाहिँ त्यसलाई सुधार्न सकिन्छ होला। तर त्यतिको लागि $500 मिलियन आइरहेको ग्रान्ट प्लस यस्तो चाहिँ ट्रान्सफर्मेटिभ प्रोजेक्ट, यस्तो इसेन्सियल प्रोजेक्टलाई चाहिँ रोक्नुहुन्न। सबैले यसलाई चाहिँ सक्सेस गर्न आफ्नो चाहिँ प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो देशको सबैले खोजेको विकासै हो। विकासमा सबैभन्दा ठुलो समस्या के छ भने ऊर्जाको समस्या छ। आज तपाईँले सबैभन्दा बढी हाम्रो आयात केमा छ भने ऊर्जामै छ है। हाम्रो आफ्नो स्वदेशी उत्पादन सबैभन्दा कम केमा छ भने ऊर्जामै छ, जम्मा 4% कमर्सियल एनर्जी इलेक्ट्रिकल है। हाम्रो ब्यालेन्स अफ पेमेन्टमा सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि ऊर्जाकै हिस्सा छ। र भविष्यमा हेर्दा पनि जुन हिसाबमा ऊर्जा माग बढेको छ देशको विकासको लागि, त्यसमा स्वदेशी ऊर्जालाई यदि हामीले बढाउन सकेनौँ भने मलाई के लाग्छ भने यो देशको विकास चाहिँ एक किसिमले सम्भव छ जस्तो मलाई लाग्दैन। यो ग्रान्ट नेपालको जति पनि पूर्वाधार बनेका छन् सबै ग्रान्टमै बनेका छन्। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। त्रिभुवन राजपथ भन्नुहोस्, पृथ्वी राजमार्ग भन्नुहोस्, अहिलेको सिन्धुली मार्गीको बाटो भन्नुहोस्, अहिले बनिरहेको रिङ रोडको एक्सपान्सन भन्नुहोस्, सबै ग्रान्टमा बनेका हो। कहिले हामी बढी फुर्ती के गर्छौँ भने तपाईँको अब हामीसँग आफ्नै पैसा छ भने किन ग्रान्ट लिने भन्छौँ। यदि देशलाई विकास गर्ने ग्रान्ट पाइन्छ भने आफ्नो बजेटलाई त विकासमा हाल्न सकिन्छ। त्यस कारण मलाई के लाग्छ भने यो ग्रान्ट चाहिँ लिनुपर्छ। अब अमेरिकन ग्रान्टको कुरा गर्नुहुन्छ, दिस इज द बिगेस्ट ग्रान्ट है। यो एमसिसीको सबभन्दा बिगेस्ट प्रब्लम भने के हो भने ट्रान्सप्यारेन्सी। जस्तो है नरेशले भन्नुभयो खोप आउँदैछ, त्यो खोपलाई प्राइस बाहिर निकाल्नुहोस् त, त्यो खोप आउनै सक्दैन, इम्पोसिबल है। त्यो प्राइसमा यति डिस्कसन हुन्छ कि र यति तपाईँको च्यालेन्ज हुन्छ कि आउनै सक्दैन। त्यस कारण यो प्रोजेक्टको समस्या चाहिँ के हो भने एमसिसीको समस्या चाहिँ ओभर ट्रान्सप्यारेन्सी। आज कुनै पनि व्यक्तिले मलाई रिङ रोडको कन्ट्र्याक्ट ल्याइदियोस् त, इम्पोसिबल। कुनै पनि कसैले मलाई सिन्धुली मार्गीको बाटो बनाएको जाइकाले गरेको सहयोगको कन्ट्र्याक्ट ल्याइदियोस् त, इम्पोसिबल। अहिले त टनल बनिरहेको छ तपाईँको 22 अरबको, म 14 अरबमा बनाउन तयार छु त्यो टनल। कसले कन्ट्र्याक्ट ल्याइदियोस् त, इम्पोसिबल। त्यस कारण चाहिँ के नीति लिनु पर्यो सरकारले भने यो ओभर ट्रान्सप्यारेन्ट गरेर काम छैन। किनभने सुतेको मान्छेलाई उठाउन सकिन्छ, बुझेको वकिल, इन्जिनियर है, डक्टर है, अब जसको बोली बारम्बार चेन्ज भइरहन्छ, यिनीहरूलाई सम्झाउन सकिन्न। त्यस कारण यो बुदागत छलफलको यसमा कुनै मिनिङ छैन। अब किन हाम्रा ब्युरोक्रेसीका साथीहरू आएनन् भन्दाखेरि सिधै आमा बेच्ने भनिन्छ। मैले चाहिँ आमा बेच्ने भन्दैछ मलाई साह्रै चित्त दुख्यो कि, हुन त आमा हुनुहुन्न है, मलाई त अझ बोल्न सहिलो छ। म के भन्छु, आमा त म बेच्दिनँ, तिमीले चाहिँ नेपाल आमा बेच्न लाग्यो भए तँलाई चाहिँ म चाहिँ बाँकी राख्दिनँ। म आजकल आमैलाई समात्छु कि होइन। त्यस यो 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 किसिमको जवाब नदिकन एमसिसी अगाडि बढ्नेवाला छैन है। न त कस्तो भयो भने यो पूर्वाधारको कुरा हेर्नुहुन्छ भने युएसएआइडीको तपाईँको म त अब तराईको मान्छे चितवनको है, मलेरियाको उन्मूलन युएसएआइडीले गरे हो। हेटौँडा नारायणगढ सडक तपाईँको युएसएआइडीले गरे हो। सिमेन्ट अहिले तपाईँको काठमाडौँ हेटौँडा रोपवे जति बेला हाम्रो बाटो बनेको थिएन है, युएसएआइडीले गरे हो। खानी विभाग है, जसले गर्दा आज हामी सिमेन्ट उद्योगमा आत्मनिर्भर भएका छौँ, युएसएआइडीले गरे हो। कति से लिस्ट के युएसले विगतमा गरेको। बिचमा धेरै कम भएको थियो, यो ग्रान्टहरू लोनहरू धेरै कम भएको थियो युएसबाट।
सडनली तपाईँको अलिकति इन्ट्रेस्ट बढेको छ है, होला उनीहरूको आफ्नै स्ट्रेटै होला है, तर यसमा हाम्रो हानि के छ, मलाई हानि केही पनि लाग्दैन। अब यहाँ त के भनिन्छ, युरेनियम लिन आएको भनिन्छन्, खानी विभागै उसले बनाएको, युरेनियम लाने भए त जमानामा लैसक्थे होला है। खानी विभागकै सबै काम उसले गरिदिया हो, युएसएडले गरिदिया हो, अमेरिकन सरकारले गरिदिया हो, सिटीमा गरिदिया हो होइन। त्यस कारण चाहिँ यी नचाहिने कुराको पछि लगाएर तर्क वितर्क कुतर्क भन्छु म त, अझ कुतर्कको पछि लगाएर कुनै मिनिङ छ जस्तो मलाई लाग्दैन। अर्को कन्ट्रीको सिस्टम हेर्नु पऱ्यो। कन्ट्रीको सिस्टम भने के हो भने सबै कुरो सडकमै ल्याएर डिसाइड गर्ने भए सिस्टम त्यस्तै हुनु पऱ्यो होइन। होइन भने त हामीले नेता चुनेका छौँ, नेताको मेजोरिटीले नो भन्छ भने त हामी यस भनेर आउँछ त, आउँदैन नि। संसदमा चाहिँ आँट्नु पऱ्यो नि। डेङ सियाओपिङले तपाईँको लिबरलाइजेसनको पोलिसी ल्याउँदाखेरि तपाईँ एकचोटि पढ्नुहोस् त, अहिले पनि पाउनुहुन्छ डकुमेन्टहरू। यति उहाँलाई यति हिट भएको थियो कि डेङ सियाओपिङ अलिकति फेल खाएको भए 5 वर्षपछि उहाँलाई फाँसी लाग्थ्यो ल। तर उहाँ सफल हुनुभयो, किन उहाँले ओपन मार्केटलाई चाहिँ साथ लिएर अगाडि बढ्नुभयो, जबकि उहाँका सहकर्मीहरू उहाँको फुल्ली एगेन्स्टमा थिए है। तर मलाई के लाग्छ भने अहिलेको नेताले पनि मलाई लाग्छ यसलाई चाहिँ रोकेर साध्य छैन, यसलाई अगाडि बढाउनुपर्छ है। आँट्ने उहाँले हो, हामीले होइन। अब यो ट्रान्समिसन लाइन भने के हो म तपाईँलाई अलिकति भन्न चाहन्छु। हाम्रो शरीरमा बडीमा आँखा छ, कान छ, मुख छ, यसको बढी एक्टिभिटी देखिन्छ कि। तर कल्पना गर्नुहोस् त तपाईँको मेरुदण्ड छैन भने के हुन्छ, केही दिन काम गर्दैन के। यदि तपाईँको ब्याकबोन छैन भने केही पनि काम गर्दैन। यो ट्रान्समिसन लाइन चाहिँ हाम्रो हाइड्रो पावरको ब्याकबोन हो है। अहिले तपाईँको हेर्नुहुन्छ भने 750 अरबका योजनाहरू र अहिले देशको सबैभन्दा फास्टेस्ट ग्रोइङ सेक्टर भनेको फेरि यो हाइड्रो पावर सेक्टर हो। साँच्चै भने 750 मेगावाटका 750 अरबका योजनाहरू बनिसकेको छ है। 1000 अरबका योजनाहरू भन्दा बढी चाहिँ निर्माण क्रममा छ। अर्को तपाईँको 4-5 हजार अरबका योजनाहरू तपाईँको करिब लाइसेन्स लिएर अगाडि बढ्ने क्रममा छ है। अब यी सबै चिजको सबै ब्याकबोन के हो त, यो साँच्चै ट्रान्समिसन लाइन हो। यो फेरि हामी आफैले माग्या हो कि है, यो कसैले चाहिँ दिएको होइन। अर्को मलाई अचम्म के लाग्छ भने अब अस्ति ज्ञान साई पनि मसँग त प्लानमा थिएन टिभीमा त, तर पछि उहाँले डाक्नु भएको रहेछ। उहाँले भन्नुभयो यस्तो महँगो दाइ 15 करोड प्रति किलोमिटरले चाहिँ बनिरहेछ। मैले नेपालमा त यहाँ त यस्तो त 4-5 मा बन्ने रहेछ। मैले भने नेपालमा कुन बनेको छ, 3500 मेगावाटको ट्रान्समिसन लाइन कुन बनेको छ? तिमी इन्जिनियर कि म इन्जिनियर होइन, तिमीले बोल्दै कि म बोल्ने यो बारेमा, तिम्रो त विषय नै होइन यो, मलाई बोल्न देऊ न भने मैले उहाँलाई के भने तिम्रो कुरो ठिक हो, 15 करोडमा यदि नेपालको महँगो बनेको छ भने त यसलाई के गरौँ, यसलाई म तिमीसँग सडकमा आउँछु यसको एगेन्स्टमा। अहिले बनेको ढल्केबारको सडक हाम्रो के भन्छ ट्रान्समिसन लाइन करिब 4-5 करोड प्रति किलोमिटर। यसको क्यापेसिटी तपाईँको साँच्चै भन्ने 1000 मेगावाट भन्दा बढी छैन। यसको थर्मल क्यापेसिटी 3500 मेगावाट, यानि 3.5 गुणा बढी क्यापेसिटीको ट्रान्समिसन लाइन बन्दैछ। अनि के गरिरहेको छ, 3टा ठुला सबस्टेसन है। साँच्चै भन्नुभयो भारतको उत्तरी क्षेत्रमा पनि यति ठुलो सबस्टेसन छैन है। त्यस्तो 3टा सबस्टेसन बनेको छ। सबै कस्टलाई जोडेर ट्रान्समिसन लाइन राखिदियो ल, 17 करोड चाहिँ बनिरहेको छ, यहाँ 5 मा बनाएको छ। कुनै कम्पेरिजन छैन के, न यो क्यापेसिटी मिल्छ, न यसको चाहिँ कस्टिङको चाहिँ कम्पेरिजन मिल्छ, के पनि गर्दैन। अब के भनिन्छ, नेपालीले यसको सेक्युरिटी दिँदैन, अमेरिकन आर्मी आउँछ भन्छ। अब यसको कानुनमै लेखिएको छ, यसमा कुनै पनि आर्मी सम्बन्धी कुनै एक्टिभिटी गर्न पाइन्न। अर्को के भनिन्छ, अब नेपाली पुलिस, नेपाली सशस्त्र प्रहरीले के हेर्नु पाइन्न भन्छ। आज तपाईँ रातेमातेमा जानुहोस् त, नेपाली सशस्त्र प्रहरीले त्यहाँको सुरक्षा दिइरहेको अवस्था छ। एमसिसीको अहिलेको त्यो प्रोजेक्टलाई है सशस्त्र प्रहरीको बेस क्याम्पमा राखेर सुरक्षा दिइरहेको अवस्था छ। अर्को के भनिन्छ तपाईँको, यो बौद्धिक सम्पत्ति चाहिँ सबै अमेरिकाले लान्छ भन्छ। बौद्धिक सम्पत्ति दुई थरीको हुन्छ, एउटा आफूले नयाँ चिज उत्पादन गर्ने, विकास गर्ने हो, त्यसमा बौद्धिक सम्पत्ति हुन्छ। ट्रान्समिसन लाइनमा खास बौद्धिक सम्पत्ति केही पनि हुँदैन। र यसमा क्लियरली के लेखाएको छ भने नेपाल सरकारले अमेरिकन सरकारलाई यसको चलाउने, यो बौद्धिक सम्पत्ति चलाउने अधिकार दिएको छ भनेर के हो, साउको हो त, साउ त नेपाल सरकार हो नि। नेपाल सरकार आफै साउ भएर तिमीले पनि यसको डिजाइनहरू चाहिँ अरू ठाउँमा चलाउनु पाइन्छ भन्ने छ। यो त बनिसकेपछि सिद्धिहाल्यो। अर्को के भनिन्छ, आज फिर्ता जाँदैन कहिले पनि। स्पष्ट छ 5 वर्षमा यो प्रोजेक्ट सिध्याउनै पर्छ। त्यसपछि मलाई लाग्छ सायद कति 120 दिन कि 45 दिन जम्मा, त्यतिमा एमसिसी जिरो गर्नै पर्छ, स्पष्ट लेखिएको छ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने हामी जुन बुदाको डिस्कसनमा जान्छौँ, यी वकिल साहबहरू है, मलाई के लाग्छ, एउटा मलाई याद छ कि काली गण्डकी बनाउने क्रममा चाहिँ हामी सपोर्टमा थियौँ कि यस्ता एक्टिभिस्टहरू चाहिँ, यस्ता वकिल साहबहरू, सोकल विज्ञहरू, डक्टरहरू चाहिँ एगेन्स्टमा थिए। अनि हामीले के गर्यौँ भने काली गण्डकीको जनतालाई सम्झायौँ कि यो प्रोजेक्ट चाहिँ यस्तो कारणले चाहिन्छ भनेर। अनि जति बेला भाषण गर्न एकजना
एउटा तपाईँको एक्टिभिस्ट आएका थिए जो अहिले बदमासी गरेर जेलमा हुनुहुन्छ है, पहेँलो लुगा लाउनुहुन्छ, अब बुझ्नुहोस् को हो। उहाँलाई घाँस खुवाउने प्रोग्राम चाहिँ स्थानीयले बनायो कि त्यति घाँस नखुवाएको भए काली गण्डकी बन्दिन्थ्यो कि। त्यसमा मलाई के लाग्छ भने यो देशमा समस्या के छ भने हामी जस्तो वर्ग बोल्दैन हो कि आमा बेच्ने भनेपछि कसले बोल्नुपर्छ है। यदि तपाईँले त्यति इमान्दारिता गर्नुहुन्छ भने तपाईँको देश प्रेम छैन है। हामी पनि देश प्रेम भएको मान्छे हो नि। त्यसमा मलाई के लाग्छ भने यो देश चलाउने सिस्टमबाट अगाडि बढ्नुपर्छ। यो बुदाको डिस्कसन गर्दा कुनै मिनिङै छैन। यदि यो योजना नआए के होला त? ल यो योजना आएन भने 75 अरब गाउँमा जाने विकास हामीले काटेर राख्नु पर्यो पहिला त होइन। अनि हाम्रो विकासको बजेट कति छ हेर्नु पर्यो। गाउँको साना साना हस्पिटलहरू, हेल्थ पोस्टहरू, सडकहरू सबै चिज काटेर यता ल्याउनु पर्यो नि। यो त बनाउनै पर्यो, किन अब अहिले करिब 2500 से 3000 मेगावाटका योजनाहरू अगाडि बढेका छन्। अर्को के छ भने वर्ल्ड ब्याङ्कको लोन आउनु बन्द हुन्छ। मान्नुहोस्, वर्ल्ड ब्याङ्क मात्र होइन, कसैले नेपाललाई विश्वास गर्दैन। किनकि यो श्रीलङ्का र हाम्रो मोडल फरक छ। श्रीलङ्काले आफूले सही नगरिकन फिर्ता पठाएको थियो र आज श्रीलङ्काका साथीहरू भन्छन् ठुलो गल्तीको काम हो। किनभने आज श्रीलङ्कामा $1 को 200 रुपियाँ पुगेको छ, त्यो 300 पुग्ने बेल छैन। किनभने ग्रान्ड प्रोजेक्ट उसले बिर्साएर उसले चाहिँ लोन प्रोजेक्टलाई बढी एडप्ट गर्यो। लोन पनि लिनुपर्छ, ग्रान्ट पनि लिनुपर्छ। इन्डोनेसिया हेर्नुहोस् त, बिहाराई पनि त्यतिकै लिएको छ, $7-8 अरब लिएको छ। यता तपाईँको सेकेन्ड फेजको MCC पनि लिइसक्यो। मङ्गोलिया हेर्नुहोस् त है, चिनकै हामीभन्दा बढी कन्ट्रोल भएको कन्ट्री है, उसले तपाईँको बिहाराई पनि त्यतिकै लिएको छ। MCC फर्स्ट फेज सिद्ध्याएर सेकेन्ड फेज लिएको अवस्था छ। अब हाम्रा उपर बुजुर्गहरू है, यो कहिले युरोनियमको कुरामा, कहिले यो इन्डो पेसिफिकको कुरामा, कहिले के कुरामा जुन भन्छन्, यो सबै बेकार कुरा हो। यो सिस्टमले यसलाई चाहिँ पास गर्नुपर्छ। अब यो सिस्टमले पास गर्दैन भने अब हाम्रो नेताहरूको गल्ती हो। अब तपाईँ हामीले चाहिँ यसको सपोर्टमा चाहिँ बोल्नुपर्छ। धन्यवाद। मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन एउटा हाम्रो नेपाल सरकारको अर्थ मन्त्रालय र अमेरिकी MCC को बिचमा साइन सहमति भएको थियो, आज 4 वर्षभन्दा बढी भइसक्यो। यो 4 वर्षको पिरियडमा यो एकदम हट पोइन्ट अफ डिस्कसन भइरहेछ क्या। यसमा एमोङ पोलिटिसियनहरू, मेम्बर्स अफ मिडिया, सञ्चार माध्यमहरू, प्राइभेट सेक्टर, किनभने यो हामीसँग डाइरेक्ट रिलेटेड भएकोले र सबै चेतनशील एजुकेटेड नागरिकहरूले यसलाई एकदम डिस्कसनको पोइन्टमा ल्याइरहेका छन्। तर कसैले पनि यसको बारेमा गभर्मेन्टलाई प्रेसराइज गरेर यो गर्नै पर्छ भनेर अहिलेसम्म त्यत्रो स्ट्रङ आवाज नउठेको जस्तो लाग्यो। म पनि 2-3 पल्ट यो MCC को बारेमा इन्टरेक्सनमा पार्टिसिपेट गरिसकेको छु यो 2 वर्षको पिरियडमा। तर खालि यो इन्टरेक्सनमा मात्रै हुन्छ। तर मलाई आज हाम्रो US चेम्बरका अध्यक्षज्यूले जुन एउटा भिडियो उठाउनु भएको छ कि तपाईँहरूको हस्ताक्षरै लिन्छु, केही यसले हामीले रिजल्ट ओरिएन्टेडतिर हामी जान्छौँ भनेर। यो बिगेस्ट सिंगल बाइलेटरल ग्रान्ट फर अ स्पेसिफिक प्रोजेक्ट इन नेपाल बाई एनी फरेन कन्ट्री आजसम्म हामीले हेरेको भन्दा सबभन्दा बिगेस्ट हो। तर के भने यो इट हेज बिकम द फोकस अफ एन इन्टेन्स पावर स्ट्रगल एमङ पार्टिज। यो खालि यो पार्टिजहरूको बिचमा पावर स्ट्रगलको इस्यु भएर देखिरहेको छ। MCC प्रोजेक्ट भनौँ न, फोकस अन प्योरली इकोनोमिक डेभलपमेन्ट बाई हेल्पिङ टु बिल्ड दुईवटा, एउटा त इन्फ्रास्ट्रक्चर पूर्वाधार र अर्को टु बिल्ड द पावर लाइन एन्ड इम्प्रुभ आवर रोड्स, दुईवटा भनौँ न। आज हाम्रो नेपाल ल्यान्डलक्ड कन्ट्री हो। हाम्रो अहिलेसम्मको अनुभवमा नेपालको कोस्ट अफ डुइङ बिजनेस 18% महँगो छ ड्युटीले। यसलाई हामीले एउटा दुईवटा कारणले हामीले यसलाई सब्सिडाइज गरेर कम्पिटेटिभ हुन सक्छौँ। एउटा भनेको पावर सेक्टरलाई रिड्युस गरेर। जब पावर सेक्टरबाट हामी त्यत्रो एक्सपेक्टेसन गरिरहेका छौँ भने पावर सेक्टरकै डेभलपमेन्टमा यो अब्स्ट्याकल किन खडा भएको भनेर पनि एउटा प्रश्न भइरहेछ। आज अब $500 मिलियन को कम्प्लिटली अनुदान हो। यो भनेको कुनै ब्याज पनि छैन, कुनै केही छैन। र यसको सबभन्दा भनेको अघि हाम्रो ज्ञानेन्द्रजीले भने जस्तै कम्प्लिटली इकोनोमिक ट्रान्सपेरेन्सीमा खर्च गर्नुपर्ने कुरा हो क्या तपाईँको। यस्तो यो अहिलेको हाम्रो अघि पनि कुरा उठ्यो 23-24% GDP को जुन रेभेन्यूमा आइरहेछ, यसले चालु खर्च पनि धान्न सकेको छैन। यसको मतलब हामी कहिले पनि हाम्रो स्रोतबाट विकास गर्नै सक्दैनौँ। अब यसको मतलब त हामीलाई अब विकासै नचाहिने हो भने त कुरै गर्नु भएन। यस्ता कुराहरूको यत्तिकै रहौँ। हामी विकास गर्नु हो भने यसमा हामीले, म त भन्छु कि प्राइभेट सेक्टरले अगाडि आएर अब लिडिङ रोल लिनुपर्ने बेला आइसकेको अनुभूति गरेको छु। फेरि यसमा हामी स्वतन्त्र छौँ। हामी आफैले प्रपोज र डिसाइड कुन प्रोजेक्ट, पावर प्रोजेक्टमा हामीसँग झन्डै 85,000 मेगावाट भन्दा बढी छ, ट्रान्समिसन लाइन छ, कुन भने हाम्रै हातमा हो। वहाँ कसैले डिक्टेट पनि गर्ने होइन। यसको मेन उद्देश्य जुन रिड्युस पोभर्टी थ्रु ग्रोथ इन
डेभलपिङ कन्ट्री छ त्यसको मर्म हामीले बुझ्न सकेका छैनौँ जस्तो लाग्यो। नेपाल एकदम प्रचुर सम्भावना भएको राष्ट्र हो। हाम्रो जति पनि रिसोर्सेस छ, हाइड्रो पावर वान अफ द मेजर रिसोर्सेस हो तपाईँको। यो सेक्टरको विकासले एउटा हाम्रो कन्ट्रीको माइलस्टोनै टर्न हुनसक्छ जस्तो लागिरहेछ क्या ग्रोथको बिना, र पूर्वाधार बिना कुनै पनि देशको ग्रोथ हुन सक्दैन। यो दुइटै यदि हामी यस्ता प्रोजेक्टहरूमा गयो भने मलाई लाग्छ हाम्रो देश नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुन सक्ने सम्भावना हामीले देखेका छौँ यदि यो हाइड्रो सेक्टरको हामीले विकासतिर गऱ्यौँ भने। अब यो सबभन्दा यहाँ विडम्बना के अब जुन बेला यो हाम्रो एग्रिमेन्ट साइन भयो त्यसमा पार्लियामेन्ट्री रेटिफिकेसन भनेर जुन एउटा प्रश्न आयो, आज त्यसले गर्दाखेरि हाम्रो यो डिले भइरहेको छ कि तपाईँको। किनभने पार्लियामेन्ट अब हामी भनौँ न प्रजातान्त्रिक छ, मुलुकमा छौँ, गणतन्त्रात्मक छौँ, हामी कहाँ धेरै पार्टीहरू छ। पार्टीहरूले यसलाई आफ्नो अब एउटा पोलिटिकल्ली आइडियोलोजीको हिसाबले शङ्का उपशङ्काको भरमा यो डेभलपमेन्टको वर्कलाई रोकिरहेको छ। त्यसकारण मलाई लाग्छ अब आज जुन नेपाल युएस चेम्बर अफ कमर्सले यो इनिसिएटिभ लिएको छ यसलाई एउटा प्राइभेट सेक्टरबाट डिक्टेटिङ रोलको हिसाबले यदि हामी एकबद्ध लिएर अगाडि बढ्यौँ भने डेभलपमेन्टको वर्क्सलाई कसैले छेक्न सक्दैन। धन्यवाद। नेपालको नेसनल एस्पिरेसन भनेको एलडिसीबाट ग्रेजुएट हुने, मिडल इन्कम कन्ट्रीमा जाने, एसडिजीको सबै गोलहरू चाहिँ 2030 मा हामीले मिट गर्ने। 15 पञ्चवर्षीय नभए पनि त्यत्रो हाम्रो धेरै एस्पिरेसन्सहरू छ। 2043 मा हामी चाहिँ एउटा डेभलप्ड नेसनमा जाने जुन एउटा किसिमको हामीले एस्पिरेसन राखेका छौँ त्यो हाम्रो एक ठाउँमा छ। तर अहिले करेन्ट यो क्यापिटल स्पेन्डिङ हेर्दाखेरि एनुअली हामीले $3.5 बिलियन मात्रै खर्च गरेका छौँ, एलोकेट गरेका छौँ, र त्यसको 70 to 80% एट द म्याक्स हामीले खर्च गरेको छ जति। अब तर चाहिने चाहिँ हामीले धेरै स्टडीहरूमा हेर्दाखेरि सिएनआईले पनि स्टडी गरेको छ, त्यसमा चाहिँ करिब $20 बिलियन हामीले प्रति वर्ष खर्च गर्नुपर्छ। देयर इज अ सिग्निफिकेन्ट ग्याप इन वाट वी आर स्पेन्डिङ एन्ड वाट इज द इन्फ्रास्ट्रक्चर निड अफ द नेसन। हाम्रो त्यो माथिको सबै एस्पिरेसन्सहरूलाई फुलफिल गर्ने हो भनेदेखि त्यसमा अब यो 2019 मा हामीले स्टडी गर्दाखेरि एनर्जी सेक्टरमा मात्रै 23 देखि $37 बिलियन 10 वर्षमा खर्च गर्नुपर्छ भनेर हामीले स्टडीले भनेको थियो। ट्रान्सपोर्ट सेक्टरमा $85 बिलियन भनेको $8.5 बिलियन अ इयर चाहिँ ट्रान्सपोर्ट सेक्टरमा मात्रै चाहिन्छ भनेर हाम्रो स्टडीले चाहिँ देखाएको छ। तर अब खर्च भनेको हाम्रो चाहिँ अब त्यो अराउन्ड $3 बिलियन मात्रै छ। भनेपछि ओभरअल हाम्रो यो इन्फ्रास्ट्रक्चर सेक्टरमा क्यापिटल स्पेन्डिङ एकदमै कम छ। र अब इन्डस्ट्रीको ट्रेन्ड हेर्दाखेरि पनि अब लास्ट 20 इयर्समा हामी अब म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ 9%बाट 5%मा झरेको छ। इन्डस्ट्रीको त्यो जिडिपीको कन्ट्रिब्युसनको ट्रेन्ड पनि घट्दैछ। पर वर्कर प्रोडक्टिभिटी हेर्ने हो भनेदेखि हामी नेक्स्ट टु कम्बोडिया एकदम बटममा छौँ अस्ति भर्खरको एपिओको रिपोर्टमा। त्यस्तै ओभरअल इन्डस्ट्रियल प्रोडक्टिभिटीहरू पनि घटिरहेछ। र हाम्रो यो अघि पनि कुरा उठ्यो हाम्रो क्यापिटल प्रोजेक्ट्सहरूमा चाहिँ देयर सिग्निफिकेन्ट इस्युज विथ यो चाहिँ टाइम र कस्ट ओभररन, क्वालिटीको इस्यु यो चाहिँ एकदम सिग्निफिकेन्ट उसमा देखिएको छ। त्यस ठुलो नेसनल प्राइडको प्रोजेक्टमा पनि त्यत्तिकै छ र सानो प्रोजेक्टहरूमा पनि यही छ। यो सबै कुराहरूले गर्दाखेरि सिएनआईले जहिले पनि हाम्रो यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो ओभरअल इकोनोमिक ग्रोथमा र इन्डस्ट्रियल ग्रोथमा चाहिँ जहिले पनि बोटलनेक भएर बसिरहेको छ भने हामीले त्यो रियलाइज गरेका छौँ। अहिले पनि एउटा सिमेन्ट फ्याक्ट्रीलाई हामीले बत्ती पुर्याइदियो भने उहाँहरूको 7-8% प्रोडक्सन कस्ट त्यति नै कम हुन्छ। बाटो गयो भने अर्को 7-8 भनेपछि 10-15% त उहाँहरू यत्तिकै कम्पिटेटिभ हुनुहुन्छ हाम्रो इन्फ्रास्ट्रक्चर पुग्ने बित्तिकै। भनेपछि त्यो इम्पोर्टेन्स त हामी यो फोरममा मैले धेरै बताइरहनु पर्दैन। त्यही हिसाबले चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्छ भनेर नेपाल इन्फ्रास्ट्रक्चर समिटहरू पनि गर्दै आएका हौँ। र अब यो हामीले अब अहिले ग्रेजुअली चाहिँ अब अघि ज्ञानजीले पनि भन्नुभयो हाम्रो सुरुमा धेरै ग्रान्ड प्रोजेक्ट्सहरू थियो, पछि बिस्तारै चाहिँ लोनको प्रोजेक्ट्सहरूले त्यसलाई ओभरटेक गर्दै गर्दै आएको छ। र अब यो चाहिँ अब स्पेसली ग्रान्ड प्रोजेक्ट हो र यसको इकोनोमिक ग्रोथ, इम्प्लोइमेन्ट जेनेरेसन यो त्यो चाहिँ अब त्यसको ब्याकबोन हाम्रो चाहिँ त्यो ट्रान्समिसन लाइनको ब्याकबोन बनाउने अथवा त्यसको अब एकदम ट्रान्सफर्मेटिभ प्रोजेक्ट हो। प्रोजेक्टको मेरिटको बारेमा मैले अब धेरै कुरा नगरौँ किनभने हामी पनि सबै इन्भल्भ भएर धेरै इन्टरेक्सन पछि उहाँहरूले नेपालीहरूकै टिमले चाहिँ सबै स्टेक होल्डरसँग इन्टरेक्सन गरेर नै त्यो कुराहरू आइडेन्टिफाई गर्ने, फाइनल गर्नुभएको हो। प्रोजेक्टको मेरिटको बारेमा देयर इज नो डाउट। तर त्यो सँगसँगै पनि हामीले अब यो हाम्रो टाइम ओभररन, कस्ट ओभररन यो सबै इस्युजहरूलाई चाहिँ अब त्यो अघि पनि कुरा उठ्यो त्यो लिमिटेड टाइममा हामीले कम्प्लिट गर्नुपर्ने भनेपछि त्यसको लागि ड्यु डिलिजेन्स, त्यसको अब त्यो सबै त्यो डिजाइनमा, प्लानिङमा जति हामीले समय खर्च गर्छौँ त्यो त एउटा हाम्रो लागि त्यो एउटा नलेज हुन्छ, यो इन्डस्ट्रीकै लागि एउटा चाहिँ एक्जाम्पल हुन्छ। त्यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ। र नयाँ टेक्नोलोजीहरू एडप्ट गर्ने भन्ने एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट त्यो एमसिसीमा छ, टेक्निकल एसिस्टेन्टहरू छ। र रोड प्रोजेक्टमै पनि अब त्यो कन्टिन्युस मिलिङ गर्ने, त्यसपछि स्टेबलाइज गर्दै पेमेन्ट गर्ने भनेपछि त्यो एकदमै फास्ट मुभिङ
र हाइली टेक्नोलोजिकली एकदमै एडभान्स प्रोसिजरहरू उहाँले फलो गर्ने भन्ने खालको त्यो कन्सेप्टमा म पनि पार्टिसिपेट हुँदाखेरि मैले बुझेको कुरा हो। भनेपछि अब यसको मेरिटको विषयमा पनि प्रब्लम छैन र यो प्राइभेट सेक्टरले हामी चाहिँ जहिले पनि डेभलपमेन्ट र इकोनोमिक ग्रोथको एस्पायर गर्ने हामी कम्युनिटी हुनाले त्यो प्रोजेक्ट डेफिनेटली चाहिने हो। अब त्यसमा अब पार्लियामेन्टले अब डिटेलमा हेर्ला पनि, तर फेस भ्यालुमा ओभरअल मेरिटमा हेर्दाखेरि हामीलाई त्यस्तो मेजर इस्युजहरू जस्तो लाग्दैन। हामीले धेरै कन्ट्रीले चाहिँ धेरै सफर गरिसकेको छ। अघि इक्जाम्पल आयो पुरानो हाम्रो यो निजगढको एयरपोर्ट र फास्ट ट्र्याक अर्ली 90s मा आइडेन्टिफाई भएको प्रोजेक्ट हो। त्यो अहिलेसम्म पनि अब भर्खर स्टिल इन कन्स्ट्रक्सन फेज। हामी 20-25 इयर्स हामीले यतिकै अब गइसक्यो भनेपछि एउटा जेनेरेसनले नै त्यसको बेनिफिट चाहिँ रिप गर्नबाट वञ्चित भएको अवस्था छ। यसलाई हामीले सकेसम्म एम्बिकेबली कसरी अगाडि बढाउन सकिन्छ त्यो त अब डेफिनेटली अब सबैको कन्सेन्सस पोलिटिकल लिडरसिपको पनि कुरा होला। तर एज अ प्राइभेट सेक्टर वी डेफिनेटली निड सच काइन्ड अफ प्रोजेक्ट। यति भन्दै मेरो छोटो कुरा यहाँ टुङ्ग्याउँछु। तपाईँहरूको उसमा अलिकति सहमत छैन, किनभने मैले के देखेँ भने एमसिसी प्रधानमन्त्रीलाई मात्रै चाहेको छ, त्यसपछि विकास हामीलाई मात्रै चाहेको छ मैले हेर्दाखेरि। किनकि तपाईँ लास्ट हेर्नुहोस्, प्रधानमन्त्रीले जहिले पनि एमसिसी पास गर्नको लागि पेस गर्ने भन्ने खालको देखाएको थियो। लास्टमा पनि देख्यो, अहिले पनि त्यही देख्यो। र जब गभर्मेन्टबाट बाहिर निस्किने बित्तिकै पार्टीबाट जुलुस सुरु हुन देख्यौँ हामीले मार्केटमा। र वास्तवमा हामी यो पब्लिकमा यति ठुलो बहस हुनुपर्ने जरुरी पनि थिएन। मलाई पनि थाहा थिएन। हामीले इपानले सबभन्दा पहिला यो एमसिसी आउने बित्तिकै हामीले स्वागत गरेका थियौँ, किनभने म आफू पनि भिक्टिम। मैले प्रोजेक्ट सकेको 2 वर्षसम्म ट्रान्समिसन लाइन नभएकोले 1 अरब त ब्याज मात्रै तिरेँ मेरो आफ्नो प्रोजेक्टमा। भनेपछि यस्तो थुप्रै उहाँहरूको प्रोजेक्टमा पनि त्यस्तै छ र नेपालका थुप्रै करिडोरमा अहिले सोरु करिडोरमा त्यस्तै छ। भनेपछि हाम्रो करिडोरमा 12 वर्षपछि 42 किलोमिटर ट्रान्समिसन लाइन बनायो। भनेपछि नेपालमा कुनै पनि हालतले सम्भव छैन 5 वर्षमा। किनकि म त जहिले पनि भन्छु सङ्कटकाल लाउनुपर्छ। त्यस कारणले गर्दा सङ्कटकाल लाएर आर्मीलाई राखेर बनायो भने बन्छ, नभए कुनै पनि हालतले बन्दैन। र हामी कस्तो पऱ्यौँ भने नेपालको सरकार पहिला हामी गाडी किनेर राख्ने, त्यसपछि अनि बाटो बनाउने कि नबनाउने भनेर सोच्ने खालको जस्तो लाग्यो कि मलाई। किनकि गाडी पनि लोनमा किन्ने। र तपाईँ आजको डेटा हेर्नुहुन्छ भने जस्तो हामीसँग अहिले 1988 मेगावाट बिजुली बलिसकेको छ, अलरेडी ग्रिडमा कनेक्ट भइसकेको छ। त्यसमा अस्ति एक दिनको सबभन्दा हाइएस्ट पिक चाहिँ के अरे 1586 मेगावाट एक दिन बिजुली बलेछ हैन। र आजको मैले एउटा अपडेट हेरेको थिएँ, 7 करोड घाटा हुँदैछ अरे अहिले दिनमा। किनकि हामी जतिसुकै भने पनि अब यो छ, अब अर्को 3500 मेगावाट अन्डर कन्स्ट्रक्सन छ। हामीले कसैले रोक्दैन, त्यो बन्छ, तपाईँको 2 वर्षभित्रमा बन्छ। र अर्को 2000 मेगावाट पनि फाइनेन्सियल क्लोजर भएर बनाएको छ। अरू सरकारले नबनाओस् हैन, नबनाए पनि तपाईँको अर्को 3 वर्ष 4 वर्षमा हामीसँग 7000 मेगावाट कसैले रोक्दैन। किनकि अलरेडी पैसा खर्च भइसकेको छ, पैसा लिइसकेका छन् हैन। त्यसले गर्दाखेरि त्यो स्टेजमा छौँ। र आजको दिनमा हामी 2000 मेगावाट बल्दाखेरि दिनको 7000 घाटा भयो भनेर एकदम सरकार कराइरहेको छ हैन। किनकि अब हामी पैसा लिएर बनिसकेका छौँ। अब यही रेसियो देख्यो भने हामी खपत भन्छौँ नि, न ट्रेन आउँछ न इन्डक्सनमा खाना पकाउँछ कि त्यो कुनै सम्भवै छैन। किनकि इन्फ्रास्ट्रक्चर थुप्रै चेन्ज गर्नुपर्छ। त मै कन्भिन्स छैन कि के अरे इन्डक्सनमा खाना पकाउँ भन्दा म आफू पनि कन्भिन्स छैन। किनभने कतिखेर बत्ती जान्छ अथवा त्यो अहिलेको जुन इन्फ्रास्ट्रक्चर छ त्यसले धान्दैन। त्यसले गर्दाखेरि म के देख्छु भने हामीलाई थुप्रै ठाउँमा जस्तो विकास, मैले अहिले यसो हेर्दाखेरि यो ट्रान्समिसन लाइन एमसिसीले दिनुपर्ने होइन, यो 10 वर्ष अगाडि प्लान गरेर सरकारले बनाउनु पर्ने हो कि। किनकि यो भएन भने हामी 83,000 मेगावाट बिजुली पोटेन्सियल भन्छौँ र पनि फाइनेन्सियल पोटेन्सियल चाहिँ 43,000 छ भनेर भन्छौँ कि अहिले। भनेपछि यस्ता एमसिसीले अहिले बनाउँछु भने त 10वटा बनाउनुपर्छ। हामी एउटैमा झगडा गरेर बसिरहेको छौँ कि पब्लिक डिबेट गरिरहेको छौँ कि यो झगडा पनि कस्तो भने यो त जनमत सङ्ग्रह गर्न लाग्यो जस्तो गरेर। त्यस कारण यो के अरे एकजना नेताले बाहिर ल्याइदिनु भयो, त्यसैको पछाडि कुद्न थाले। अब एक्टिभिस्टहरू देख्छु म है, उहाँहरूलाई वास्तवमा केही पनि थाहा छैन त्यो कसले के भनेर किन कुद्नुहुन्छ। यो कस्तो भने यो अमेरिकनले
फन्ड दियो भने कसले विरोध गर्ने, इन्डियनले दियो भने कसले विरोध गर्ने, बिआरआईले दियो चाइनिजले दियो भने कसले गर्ने भन्ने खालको जस्तो देखिन्छ अहिले मार्केटमा हेर्दा। त्यस कारणले गर्दा हामीलाई विकास नभइकन र यो ट्रान्समिसन लाइन बनेन भने हामी मात्रै डुब्दैनौँ, देशै डुब्छ। तपाईँ किन डुब्छ भने सबै ब्याङ्किङ, हामीले पैसा त ब्याङ्कबाटै ल्यायो। 7000 मेगावाट बिजुली बलेर 2000 मेगावाट पनि खपत भएन भने त्यो त सिद्धिन्छ नि। त्यसले गर्दाखेरि कस्तो भने यो ट्रान्समिसन लाइनको विकल्प छैन र विकल्प पनि कस्तो भने म त जे भन्छ अब अमेरिकन आर्मी आउने के आउने भने यो सरकारले हेर्ने हो कि पोइन्ट टु दी पोइन्ट। अब अस्ति ज्ञानजीहरूको पनि मैले उसमा हेरेको थिएँ, एकजना के अरे सोसल एक्टिभिस्टले यो पढेर सुनाउने भने त्यो हामीले पढ्ने होइन, जनमत सङ्ग्रह भए होइन कि यो सांसदहरूले पढ्ने हो, उहाँहरूले गर्ने पास गर्ने, हुँदैन भने फ्याँकिदिने हो। र यसलाई चाहिँ तर एमसिसीले बनाएन भने पनि नेपाल सरकारले तुरुन्तै बनाउनुपर्छ, यो फेरि बन्दै बन्दैन कहीँ, तपाईँ अर्को 50 वर्षमा पनि बन्दैन यो लाइन। त्यसले गर्दाखेरि मेरो चाहिँ सोचाइ के छ भने यस्तो खालको लाइन यो मात्रै होइन अर्को लाइन पनि बन्नुपर्छ। त्यस कारण हामी एउटैमा डिबेट गरेर बसिरहेका छौँ र त्यसले गर्दाखेरि म जहिले पनि जहाँ पनि हुन त हामीलाई पनि अब जस्तो मेरो पनि आफ्नो पनि गुनासोहरू थियो पहिला, जस्तो हामी यही अब जतिसुकै अब त्यहाँ ट्रान्समिसन लाइन भन्दै पनि अन्य जस्तो बाटोहरूको अरू इन्फ्रास्ट्रक्चरको कुरा गरे तापनि हामी पनि अवेर छैनौँ कि यो, किनभने थुप्रो कुरा इस्युहरू आएपछि अब जस्तै एमसिए नेपालमा छ होइन, उहाँहरूले हामीलाई पनि आएर कन्भिन्स गर्दा हामी पनि बोल्थ्यौँ होला। तर हामी पनि कस्तो भने देशै बेच्ने खालको जस्तो छ भने त के हो भन्ने डर त लाग्छ नि हामीलाई बोल्नलाई, बोल्ने कि नबोल्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तो थुप्रै कुराहरू उहाँहरूले पनि हामीलाई क्लियर गरिदिनु पर्थ्यो, किनकि ट्रान्समिसन लाइन अब सरकारी भन्दा प्राइभेट प्रोजेक्टलाई चाहिसक्यो। तपाईँ 3000 मेगावाट भन्नुहुन्छ, यो बनेकै दिन खपत हुन्छ। मैले अस्ति सुनेको थिएँ 10% मात्रै खपत हुन्छ, 10% होइन 100% खपत हुन्छ, किनभने 7000 मेगावाट बन्दैखेरि पनि नेपाल सरकारको त 10 वर्षमा 15000 मेगावाट भनेको छ होइन। त्यस कारण 10 वर्षमा 15000 मेगावाटै बन्छ, नबन्दा पनि 7000 त बनिसक्यो। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनको विकल्प छैन र नेपाल सरकारले जसरी पनि यसलाई बनाउनै पर्छ। र अब सर्टेन अब देशै बेच्ने खालको पोइन्ट छ भने त अब अस्ति उहाँ हाम्रो सरको पनि मैले एउटा उसमा पहिला पनि सुनेको थिएँ, कस्तो भने नेपालको कानुनभन्दा माथि त कोही पनि हुँदैन। त्यसले गर्दाखेरि अब देशै बेच्ने खालको छ भने त त्यसमा अब के हो, सरकारले हामीले चुनेर पठाएका छौँ, तर यसको यो बन्नुको विकल्प छैन र हामीलाई यो चाँडोभन्दा चाँडो 5 वर्षमा यसलाई ढिलो गर्दै गयौँ भने अघि मैले भने जस्तो गाडी किनेर ब्याजमा गाडी किनेर घरमा राख्ने मात्रै हुन्छ है, ब्याज तिर्दा हामी सबै सिद्धिन्छौँ। त्यस कारणले गर्दा अबको दिनमा पोलिटिसियनले भन्दा पनि हामी व्यापारीहरू नै अगाडि बढेर यसलाई छिटो सक्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद, थ्याङ्क। नेपालको विकास गर्ने हो भनेदेखि बजेट चाहिन्छ र नेपालको अहिले तपाईँको चाहिँ बजेटको चाहिँ झन्डै 70-80% त हाम्रो चालु खर्चमै जान्छ भनेपछि बाँकी रहेको चाहिँ 15-20%ले चाहिँ देश विकास हुन्न भन्ने कुरोमा हामी सबै चाहिँ यहाँ भनिरहनु परेन। दोस्रो कुरा भनेको लोन होस् कि ग्रान्ट होस्, तपाईँको चाहिँ सबै एजेन्सी डोनर एजेन्सीहरूले चाहिँ डोनर कन्ट्रीहरूले चाहिँ टर्म्स एन्ड कन्डिसन चाहिँ राख्छ नै, त्यसमा पनि हामी चाहिँ क्लियर हुनुपर्छ। टर्म्स एन्ड कन्डिसन कस्तो लिने कस्तो नलिने भन्ने कुरो चाहिँ हामी भर पर्ने कुरा हो। त्यो देशको चाहिँ देशकाल परिस्थिति अनुसार भर पर्छ। ठुला देशहरूले चाहिँ लोन ग्रान्टहरू एक्सेप्ट गर्दाखेरि चाहिँ टर्म्स एन्ड कन्डिसन आफ्नो फेभरमा गर्छ। गरिब देश हो जसको चाहिँ उपाय छैन, जसले चाहिँ एउटा अप्सनै छैन भनेदेखि उसले चाहिँ जे पनि चाहिँ एक्सेप्ट गर्छ, त्यो पनि एउटा दोस्रो पार्ट हो। त्यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि चाहिँ एडिबी वर्ल्ड ब्याङ्कहरूले चाहिँ इन्डियालाई दिने ग्रान्टहरू लोनहरू लिँदाखेरि उनीहरूले चाहिँ धेरै कुरा भन्छन्, हाम्रै इन्डियन व्यवसायहरू प्रयोग गर्नुपर्छ, हाम्रै कन्ट्र्याक्ट युज गर्नुपर्छ भन्छन्, किनभने उनीहरू सक्षम पनि छन्, उनीहरू त्यो नभएतिर लोन लिन पनि भन्न सक्छ, किनभने उनीहरूसँग अप्सन धेरै छ। तर नेपाल जस्तो केसहरूमा चाहिँ हामी चाहिँ धेरै अब एडिबी वर्ल्ड ब्याङ्कहरू लोनहरू लिँदा पनि हामी चाहिँ धेरै कुराहरू चाहिँ उनीहरूको चाहिँ टर्म्स एन्ड कन्डिसनहरू हामी एक्सेप्ट गर्छौँ र कति कुरामा त हामी चाहिँ आँखा चिम्लेर पनि गर्छौँ। त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ वास्तविकता हो। त्यसको ज्वलन्त उदाहरण के हो भनेदेखि हाम्रो एक्जिम ब्याङ्क अफ इन्डियाले चाहिँ हामीलाई चाहिँ लोन लिएर हामीले चाहिँ काम गरिरहेका छौँ, हामी धेरैवटा काम गरिरहेका छौँ। त्यहाँ के भन्छ भन्दाखेरि हामी यो लोन त दिन्छौँ तर चाहिँ 51% चाहिँ कन्ट्र्याक्टर चाहिँ हाम्रो तर्फबाट हुनुपर्छ, जोइन्ट बेन्चमा जानुपर्छ, मिनिमम चाहिँ 51% चाहिँ हाम्रो कन्ट्र्याक्टर हुनुपर्छ भन्छन्, त्यो हामीले एक्सेप्ट गरेका छौँ। त्यसै गरेर 51% मेटेरियल चाहिँ इन्डियाबाटै आएको हुनुपर्छ, त्यो अन्तबाट हुनुहुन्न, नेपालको पनि प्रयोग गर्न पाइन्न, 51% चाहिँ हाम्रै प्रयोग गर्नुपर्छ भन्छ। त्यस्ता लोनहरू पनि हामीले एक्सेप्ट गरेर काम गरिरहेका छौँ। कति कुरो प्र्याक्टिकल छैन। अब कन्स्ट्रक्सनमा तपाईँको चाहिँ 51% मेटेरियल इन्डियाबाट प्रयोग गर्ने भनेको अब गिटी बालुवा पनि इन्डियाबाट ल्याउने कुरो भएन,
त्यसले गर्दाखेरि कति कुरो चाहिँ अब त्यो असम्भव कुराहरू पनि हामीले चाहिँ एक्सेप्ट गरेका छौँ। त्यो एउटा उदाहरणको रूपमा मैले यहाँ भन्न चाहेँ। अब कुरो हाम्रो चाहिँ एमसिसीको विषयमा त भनौँ, अब यो चाहिँ एउटा लोन नभएर ग्रान्ट हो। अब ग्रान्ट दिने बेलामा दिने कन्ट्रीले चाहिँ आफ्नो केही टर्म्स एन्ड कन्डिसन राख्यो होला। तर मेरो भनाइ के भन्दाखेरि जुन बेला हामीले एक्सेप्ट गऱ्यौँ त्यो बेलामा नि हामीले यो कुराहरू उठ्नु पर्थ्यो। अब यति समय आइसकेपछि करिब बिचमा आइसकेपछि हामीले चाहिँ यो इरिटेट गर्ने हिसाबले यो जुन कुराहरू उठिरहेको छ त्यो चाहिँ वास्तवमा गलत हो। यदि हामीले चाहिँ गलत नै गरेर छौँ भने त्यो गलत गरिसक्यौँ। त्यस कारण एज ए कन्ट्री एउटा आफ्नो चाहिँ भनौँ न गुडविलको पनि कुरा आउँछ नि त। आज एग्रिमेन्ट गरेँ भोलि हुन्न भन्यो भनेदेखि त्यो देश त कहाँ जाला? त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ यदि त्यस्तो भएर छ भने त्यो गल्ती चाहिँ हामीले चाहिँ पहिले गरिसकेका छौँ। त्यस कारण चाहिँ अब यो अवस्थामा आएर हामीले चाहिँ भनौँ न अब एउटा अगाडि बढिसकेको कुरालाई आइसक्यो, अहिले आएर गएर यो खालको कुरा उठ्नु चाहिँ वास्तवमा गलत हो। र यो किन भइरहेछ भन्ने कुरामा तपाईँ हामी चाहिँ सबै सचेतै छौँ। हिजो हामी चाहिँ योभन्दा अगाडिको इलेक्सनमा हामीले चाहिँ नाकाबन्दीलाई प्रयोग गऱ्यौँ होला। अब आज एमसिसीलाई प्रयोग गर्नुपर्छ भन्ने खालको चाहिँ मानसिकताबाट चाहिँ पोलिटिकल पार्टीहरू चलेको कारणले यो चाहिँ विवाद आएको भन्ने कुरामा सायद तपाईँ हामी चाहिँ अब सबैलाई चाहिँ यो चाहिँ घाम जतिको छर्लङ्ग छ। किनकि अब 5-7 महिनापछि त चुनाव आउँदैछ। अब चाहिँ जनतामा जानुलाई त अब यहाँ त हाम्रो पोलिटिकल पार्टीहरू त कसरी देश बनाउने भन्दा पनि कसरी आफू जित्ने कसरी लुट्ने भन्ने नै त्यो ध्यान चाहिँ सोच्ने तपाईँ हामी चाहिँ एज ए बिजनेस प्राइभेट सेक्टरले हिचकिचाउनु पर्ने अवस्था छैन। त्यो दिन आइसक्यो, हामीले बोल्नुपर्ने आइसक्यो। पोलिटिकल पार्टीहरूले हामीले यति चाहिँ तपाईँको चाहिँ टर्चर दिइरहेको छ, यति चाहिँ उनीहरू आफ्नो पार्टीको अथवा चाहिँ गुटको फाइदा भन्दा दायाँ बायाँ केही पनि सोचेको छैन भन्ने कुरो अब त्यही कुराको उपज हो जस्तो मलाई लाग्छ। अहिले हामी जति पनि एमसिसी कुरा गरिरहेको छौँ होइन भनेदेखि अघि इपानको साथीहरूले भन्नुभयो अब हाम्रो चाहिँ तपाईँको भनौँ न अब हामीलाई चाहिने 1000-1500ले काफी हुन्छ। अब हामी चाहिँ 2-4 वर्षमा चाहिँ 5-7 हजार मेगावाट ल्याउँदैछौँ। लाग्छ 10-12 वर्षमा त नचाहे पनि हाम्रो किन हामी त्यहाँ इन्भेस्ट त भइसकेको छ भनेपछि यो कुरामा हामीले चाहिँ अब एमसिसी धेरैवटा चाहिँ भनौँ न अब एमसिसीले मात्रै नभएर देशकै लगानी त्यहाँ चाहिँ खनाउनु पर्ने दिन आइसकेको अवस्थामा हामीले चाहिँ यो एमसिसीको विरोध गर्नु भनेको चाहिँ डेफिनेटली चाहिँ यो चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो दुनो सजाउनलाई गरेको कुरामा चाहिँ कुनै डाउट छैन। र एउटै कुरो अब म यो फ्लोरमा पनि म एज ए सिटिजन भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ धेरै लोनहरू ग्रान्टहरू चाहिँ हामीले चाहिँ लिँदाखेरि संसदमा पास गर्दैनौँ। तर एमसिसीलाई चाहिँ संसदमा किन पास गर्ने भनेर चाहिँ हामीलाई चाहिँ पब्लिकली चाहिँ मान्छेहरूले क्वेसन गर्छन्। यो चाहिँ हामीले चाहिँ क्लियरिफाई गर्नुपर्ने, तपाईँहरूले पनि आफै पनि क्लियरिफाई हुनुपर्ने। र यति ठुलो कुरो चाहिँ 500 मिलियनको उसको लागि चाहिँ संसदमै गएर पास गर्नुपर्ने किन भन्ने खालको क्वेसन जुन रेज भएको छ त्यो कुरामा चाहिँ तपाईँहरूले पनि कहाँ के भइरहेछ, कहीँ त्यो चाहिँ भनौँ अब कहिलेकाहीँ चाहिँ भनौँ न इन्टेन्सनली हुनसक्छ, कहिले चाहिँ तपाईँ चाहिँ बाई हुनुहुन्छ। कारण के हो? यो चाहिँ अब धेरैवटा ग्रान्ड लोनहरू चाहिँ तपाईँको चाहिँ संसदमा गएर पास गर्नु पर्दैन। तर एमसिसी $500 मिलियन लोनलाई चाहिँ हामीले संसदै गएर पास गर्नुपर्ने किन भन्ने कुरा चाहिँ तपाईँ हामी कहिलेकाहीँ चाहिँ लङ टर्ममा सोद्धाखेरि यो एउटा चाहिँ तपाईँ हामीले क्वेसनेबल छ। अब म म त्यति डेप्थमा मैले पुगेको छैन किन भएको भन्ने कुरा चाहिँ। तर यसमा चाहिँ हामीले अलिकति क्लियर चाहिँ हुनु सक्यौँ भने त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू। एमसिसी को बारेमा यसबाट के फाइदा हुन्छ, नेपालले यसबाट के पाउँछ र यो पैसाको प्रयोजन कुन कुन क्षेत्रमा हुन्छ भन्ने कुरामा त विवाद रहेकै छैन। किनभने नेपालको लागि वास्तविक रूपमा जति बोले पनि यो देश विकास गर्ने हो भने दुईटा क्षेत्रमा चाहिँ विकास गर्न जरुरी छ। एउटा हाइड्रो क्षेत्रमा र अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चरमा पनि रोड कनेक्टिभिटी, हाइड्रोमा पनि के छ भने हाइड्रो डेभलपमेन्ट भन्ने बित्तिकै यसका धेरै आस्पेक्टहरू छन्। म हाइड्रोको एक्सपर्ट त होइन, तैपनि हाइड्रोमा चाहिँ अरू चाहिँ डेभलपमेन्टको पार्ट एउटा छ भने ट्रान्समिसन लाइन छ र ट्रान्समिसन लाइनको पनि दुईटा आस्पेक्ट छ। ट्रान्समिसन लाइनले एउटा डोमेस्टिक युजको लागि, डोमेस्टिक प्रयोजनको लागि बढाउनको लागि र इलेक्ट्रिफिकेसन होस् भनेर गर्ने एउटा छ भने ट्रान्समिसन लाइनको अर्को आस्पेक्ट छ भने हाम्रो एक्सपोर्ट, यहाँ उत्पादन भएको बिजुली भारत लगायत अन्य देशमा एक्सपोर्ट हुनुको लागि एक्सपोर्ट ओरिएन्टेड हाई डेन्सिटी भएको ट्रान्समिसन लाइन ल्याउनु पर्ने हुन्छ। यो सन्दर्भमा अहिले एमसिसी एउटा यस्तो एउटा प्रोजेक्ट आएको छ, त्यो युएस गभर्मेन्टले ग्रान्टको रूपबाट दिन लागेको प्रोजेक्ट हो र यो प्रोजेक्ट नेपालको लागि मात्र डेभलप गरेको होइन। एमसिसी अन्तर्गत कम्प्याक्टबाट आउने प्रोजेक्ट भनेको विश्वमा भएका अन्डर डेभलप एन्ड डेभलपिङ कन्ट्रीले उनीहरूले 20 नम्बरको प्यारामिटरको पोइन्ट जितिसकेकोमा चाहिँ क्वालिफाई हुन सक्ने, गरिब अन्डर डेभलप मात्र भएर पनि क्वालिफाई हुँदैन, विभिन्न प्यारामिटरमा हुँदाखेरि नेपाल पनि त्यो प्यारामिटरमा क्वालिफाई भएपछि नेपाललाई के तिमी प्यारामिटरमा गयो लिन चाहन्छौ चाहन्छौ भने हामी लिन चाहन्छौँ भनेर यो लिएर आयो। अब
आजको दिनमा हामीले म धेरै कुरा एमसिसीको चाहिँ यसको कुन कुन पक्ष छ, यसले के ल्याउँछ भन्ने कुरा नभन्दा पनि लिग्यालिटीमा चाहिँ के कुरा आयो भने एमसिसीको सबभन्दा ठुलो समस्या भनेको चाहिँ यो यो ग्रान्ट लिएपछि नेपालमा अमेरिकन सैनिकको उपस्थिति हुन्छ। दोस्रोले के गरेको छ, यसमा नेपालको सोभरेन्टीमा यसले असर पर्छ, हामीले चाहिँ हाम्रो हात तल परेको छ। तेस्रो इन्टेलेक्चुअल प्रोपर्टी राइट जुन क्रिएट हुन्छ, जुन नलेजहरू हुन्छ, त्यो नलेजमा चाहिँ अमेरिकन सरकारको चाहिँ अधिकार हुन्छ। चौथो अमेरिकन सरकारको चाहिँ अडिटिङ प्रिन्सिपल हामीले मान्नुपर्छ। यो कारणले गर्दाखेरि हामीले यो प्रोजेक्ट लिनु हुँदैन भनेर ठुलो हवा मिसलिडिङ इन्फर्मेसन दिएको छ। तर जसले यो एमसिसीलाई विरोध गर्यो उनीहरूले यसको राम्रो पक्षलाई चाहिँ विरोध गर्न सकेन है। यो एमसिसीले यो ट्रान्समिसन लाइनको विकास पनि हुन सक्दैन, यसमा इन्फ्रास्ट्रक्चर हुन सक्दैन, यो पैसाको मिसयुज हुन्छ भनेर विरोध गरेन। गर्यो त के त भन्दाखेरि यहाँ आर्मीको इन्भल्भमेन्ट आउँछ र आर्मी आयो भने भोलि देश अफगानिस्तान जस्तो हुनसक्छ। यहाँ भोलि चाइना, अमेरिका र भारत जस्तो यो शक्तिको चाहिँ ठुलो हुन्छ भने जुन किस्सा छ, यो कुरा चाहिँ हो कि होइन भन्ने नै अहिले कुरा हो। लिगल्ली म आज क्याटेगोरिकल्ली म के भन्न चाहन्छु भने कानुनी रूपबाट यो सम्झौता जुन भएको छ यो लिखित रूपबाट नेपाल सरकार र युएस गभर्मेन्टबाट भएको छ र एज अ स्टुडेन्ट अफ ल म कानुन व्यवसायी र जसले इन्टरनेसनलमा धेरै एग्रिमेन्टको रिभ्यू गरेको छु, यो एग्रिमेन्ट जुन साइन गरेको छ नेपाल र अमेरिकाले, यो एग्रिमेन्टको हैसियत र एडिबी वर्ल्ड ब्याङ्कसित हामीले लोन लिँदा गरेको एग्रिमेन्ट भन्दा यो सफ्ट छ। एडिबी वर्ल्ड ब्याङ्कको बढी शर्त छ, बढी बर्डनसम एग्रिमेन्ट त हामीले साइन गरेर लोन लिएका छौँ भने त्योभन्दा धेरै सजिलो एग्रिमेन्ट यो चाहिँ छ। यसमा यो एमसिसी एग्रिमेन्टमा लिगल्ली नेपाल र अमेरिकालाई एउटै स्ट्याटस राखेको छ र यति मात्र होइन, यो एग्रिमेन्टमा कुनै पनि अवस्थामा यहाँ सैनिकीकरण हुने, नेपालको अहित हुने, नेपालको स्वार्थलाई बाजिने र नेपालको संविधान कानुनलाई मिट्नुपर्छ भन्ने किसिमको डाइरेक्टली अप्रत्यक्ष कुनै पनि शर्त छैन। त्यति मात्र होइन, इनकेस यो संविधान यो एग्रिमेन्ट लागू गर्दाखेरि भोलि नेपाललाई चित्त बुझेन या अमेरिकालाई चित्त बुझेन भने स्वतन्त्र रूपबाट इक्वल स्ट्याटसमा बसेर 30 दिनको नोटिस दिएर अमेरिकाले पनि यो एग्रिमेन्टलाई टर्मिनेट गर्न सक्छ, नेपालले पनि एग्रिमेन्टलाई टर्मिनेट गर्न सक्छ। भन्नुको मतलब यो भनेको के भने इक्वल सोभरेन्टीको राइट दिएको हो। मतलब के छैन, हाम्रो हितको छैन भने गर्न सकिन्छ, काम गर्दै आउँदा। तर प्रिमा फेसीबाट हामी लयर भन्छौँ, लयरले घुमायो, कागजी कुरा गर्यो भन्छन्। लयरले सेतो कागज हेरेर के बोल्नै सक्दैन। के बोल्ने यहाँ भन्नुहोस् त, सेतो कागजमा के आउँछ? हामी बोल्ने भन्दा दुई पक्षले साइन गरेको कागजको सत्यता के हो भन्ने कुरा। आज यो सत्यता के भने यो के कारणले पनि यो ग्रान्ट हामीले लिनुपर्छ, अनइक्विभोकल्ली म शब्द अनइक्विभोकल्ली आँखा चिम्लेर यो सम्झौतालाई किन हामीले लिनुपर्छ भने यो ग्रान्ट हामीले 1 पैसा ब्याज नतिरिकन, यसमा 1 पैसा हामीले चाहिँ कुनै चाहिँ लोनको रूपबाट या कुनै पैसा दिन फाइनान्सियल लायबिलिटी नलिकन हाम्रो देशको विकास र निर्माणको लागि नेपाल अमेरिकन सरकारले दिएको ग्रान्ट र जसको चाहिँ प्रयोग 5 वर्षभित्र गरिसक्नुपर्छ। तर अब रह्यो यस्तो किसिमको अवस्थामा यो ग्रान्टले नेपालको जुन समय म अलिकति पोइन्ट राख्न चाहन्छु, पछि सहिलो म धेरै नलिउँ, टाइम 5-7 मिनटमा बचिरहेछु। नेपालको संविधानले के भन्छ भने कुनै पनि लोन या केही पनि पैसा लिँदाखेरि नेसनल रिसोर्सेसलाई प्रयोग गर्ने कुरा भयो भने पार्लियामेन्टमा जानुपर्छ। जबकि यो प्रोजेक्टले नेसनल रिसोर्सेस युज गरेर अमेरिकन सरकारले फाइदा लिनु खोजेको छैन। नेसनल रिसोर्सको युजै हुँदैन। मात्र के हुन्छ भन्दाखेरि यसले नेपालको रोड कनेक्टिभिटीमा भएको इम्प्रुभमेन्ट गर्न र ट्रान्समिसनको लागि जहाँ पैसा दिने मात्रै हो र यो पैसाको प्रयोग नेपाल सरकारले गर्छ। उसले ग्रान्ट दिएपछि हाम्रो अन्तरमा पैसा रहन्छ। रह्यो अब यहाँ यस्तो अवस्थामा नेपाल सरकारले यो एग्रिमेन्टले के भन्यो त भन्दाखेरि 10/3 लाई म क्लियरली भन्दैछु, यसले एउटा एक्सक्लुड के गरेको छ भने दफा सेक्सन 27 ले क्लियरली भने के भने लिमिटेसन अन युज अफ एमसिसी फन्डिङ। कुन कुन अवस्थामा एमसिसी फन्डिङ नेपाल सरकार लिएपछि यो त हामीले गरे अमेरिकन सरकारले नि युज गर्दैन, त्यो पैसा हामीलाई ट्रान्सफर गरेपछि यसको प्रयोग हाम्रै अधिकार अन्तर्गत हाम्रै कानुन अन्तर्गत हामीले प्रयोग गर्दाखेरि उसले के शर्त राख्यो भने 3टा अवस्थामा यो फन्ड युज हुन सक्दैन।
एउटा एसिस्टेन्ट टु अ ट्रेनिङ अफ मिलिटरी, पुलिस, मिलिसिया, नेसनल गार्ड और अदर क्वासी मिलिटरी अर्गनाइजेसन, यस्तो चिजमा क्वासी मिलिटरी अर्गनाइजेसन, नेसनल गार्ड, मिलिसिया, पुलिस, मिलिट्री कुनै पनि ठाउँ यो पैसा युज हुँदैन। दोस्रो, इन्भाइरोमेन्टलाई चाहिँ डाइरेक्टली यो चाहिँ इन्क्रोचमेन्ट गरेर चाहिँ युज नगर। तेस्रो, यसले के गर्यो त भन्दाखेरि त्यसले के गर्यो अर्को यसले चाहिँ के कुरा चाहिँ बोल्यो त भन्दाखेरि जुन चाहिँ यो अमेरिकन पोलिसी के छ भने यो एबोर्सन या अर्को जुन कुरामा ह्युमन गरिन्छ त्यस्तो चिजमा युज नगर। तीनटा चिज बाहेक अरू ठाउँमा नेपाल सरकारले युज गर्न सक्छ, यो सम्झौताको अन्तिममा रह्यो। त्यसै हुनाले अब हाम्रो प्रश्न के छ भने एमसिसी लिने कि नलिने, एमसिसी के हो भन्ने होइन, हामीलाई दिएको ग्रान्ट नेपालको इकोनोमीले के भनेको छ र हामी लिन्छौँ भने एडिबी वर्ल्ड ब्याङ्कले पनि लोन लिएका छौँ, ग्रान्ट कम लोन बढी हुन्छ। त्यो बाहेक हामीले भारतबाट पनि ग्रान्ट लिएका छौँ, चाइनाबाट पनि ग्रान्ट लिएका छौँ, आज युरोपियन कन्ट्रीबाट ग्रान्ट लिएका छौँ, अमेरिकाबाट पनि ग्रान्ट लिएको छौँ। आज एमसिसीको जुन ग्रान्ट जुन नेपालको ल अन्तर्गत रहेर गर्न भनिएको ग्रान्ट यदि नलिएर यसलाई डिरेल गरेर यदि हामी फिर्ता गरायौँ भने यहाँ बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउँछु। आज एमसिसी विरोध भन्ने जमात छ भने भोलि चाइनाले रोड एन्ड बेल्टबाट सिल्कबाट कुनै रेल ल्याउनु खोज्यो भने विरोध कसले गर्दैन? त्यो विरोध हामीले कसरी थाम्ने? हिजो एमसिसीको यो पनि नलिउँ भन्ने आवाज आयो भने हामीले कसरी रोक्ने? भोलि चाइनाले मात्र होइन इन्डियाले पनि ग्रान्टमा दिन खोज्यो भने चाहिँ ल्याउनु किन नदिने? त्यसैले ग्रान्ट आफैमा खराब होइन, ग्रान्ट लिँदाखेरि हामी एग्रिमेन्ट गरौँ, बरु हामी एक्सपर्टिज लिउँ र हाम्रो सर्त राखेर चाहिँ नेगोसिएसन हार्ड बार्गेन गरेर लिनुपर्छ। तर यदि खालि सुपरफिसियल रूपबाट गलत कुरा लेखेर कागजमा साइन नभएको कुरामा मिलिटराइजेसन हो भनेर कतिपय लयर डक्टरहरू बुद्धिजीवी भएर आउँछन् भने यो कागज पढेर आउँछ भने त्यो चाहिँ बायसनेस भएर कुनै स्वार्थको लागि बोलेको हो भन्ने मात्र अर्थ आउँछ। त्यसैले आज यो ग्रान्टलाई यदि लिन सकेनौँ भने भोलि अरू ग्रान्टहरू पनि आउन रोकिन्छ। ग्रान्ट आउन रोकेपछि यो देशको विकास चाहिँ ठ्याम्पै रोकिन सक्छ। भोलि हाम्रो गरिबी आज यसले के गर्छ? उद्योग धन्दाको विकास, इन्फ्रास्ट्रक्चर बन्यो, हाइड्रोको चाहिँ यो ट्रान्समिसन लाइन बन्यो। हेर्नु गोरखपुरको कुरा राखेको चाहिँ नोटे, गोरखपुर 1500 मेगावाट ट्रान्समिसन या 2000 मेगावाट ट्रान्समिसन हुन सक्ने ट्रान्समिसन लाइन इन्डियामा बन्न सक्यो भने नेपालमा बन्यो भने के हुन्छ? ऊ के चाहन्छ? यो ट्रान्समिसन लाइन मात्रै ऊ के भने यो एग्रिमेन्ट साइन भएर सजिलैसित भारतमा कनेक्ट होस्, भारतमा पनि जाओस् भन्ने पनि चाहना छ र हाम्रो बिजुली एक्सपोर्ट होस् भनेर। हुन त अमेरिकाले सोध्नुपर्ने कुरा होइन, सोद्धाखेरि के नोक्सान भयो? हाम्रै फाइदा यही गरिब जनताको लागि होइन। हामी माग्न जान्ने मान्छे छ भने हामीले केही आइडिया पनि लिन जानु पऱ्यो भने यो अवस्थाले गर्दाखेरि आजको जुन मैले पनि सुने सबै क्षेत्रबाट कि यो एमसिसी एग्रिमेन्ट म एज यसलाई इन्टरनेसनल एग्रिमेन्ट भनिएको छ। किरणजी यहाँ सुन्नुहोस् है, यसलाई हैसियत के लिएको छ? हैसियत के दिएको छ? इन्टरनेसनल एग्रिमेन्ट। इन्टरनेसनल एग्रिमेन्ट भन्दाखेरि यसका केही प्यारामिटर स्ट्यान्डर्ड हुन्छन्। हामीले जुन एडिबी वर्ल्ड ब्याङ्कसित गरेको सम्झौता जुन शर्तहरू छन् नि, विभिन्न यो चाहिँ यो लोन लियो भने त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइटमा नेपालको हुन्छ, तर ग्रान्टमा दियो भने अरूको अधिकार, किन उनीहरूको पैसाबाट बनेको आइडिया हुनाले हामीले अधिकार हुँदैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। यति भन्दै म अन्त्यमा म के भन्न चाहेँ भने कानुनी रूपबाट नेपालको संविधानमा यो अझ भन्नुहुन्छ भने अमेरिकाले जुन यो ग्रान्टको पैसा थियो नि यसलाई चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्छ भन्ने शर्त राख्नुपर्ने थिएन। तर अमेरिकन सरकारले किन राख्यो भन्दाखेरि नेपाल सरकारमा स्थिरता छैन, कन्टिन्युटी पोलिसीको छैन। आज एउटा लोन लियो, अर्को सरकार आज त्यसले तुरन्त च्यालेन्ज गरिदिन्छ भनेर त्यो नहोस् र यो प्रोटेक्ट जियोपोलिटी लिम्बोमा नरहोस् भनेर नेपालको कानुन अनुसार त्यो संविधान चाहिँ पार्लियामेन्टबाट एप्रुभल लिनु नपर्ने हुँदाहुँदै पनि एप्रुभल गर्ने शर्त राखेको छ। र कुनै पनि हेर्नुहोस् अब रह्यो राष्ट्रघाती, लास्टमा दियो राष्ट्रघाती भन्ने हो यो एग्रिमेन्ट, राष्ट्रघाती अरे, जबकि होइन। राष्ट्रघाती हो एग्रिमेन्ट र एग्रिमेन्ट खारिज गर्यो भने यो एग्रिमेन्ट कहिले पास भयो? 2017मा साइन गऱ्यौँ। कसले? नेपाल सरकार र चाहिँ अमेरिकाले। त्यो बेला साइन गर्दा को थियो? कोलीसँग शेरबहादुर देउपा र प्रचण्डजी हुन्थ्यो। उहाँहरूले कोलिसन गभर्मेन्टको क्याबिनेटले पास गर्यो है। अब के पास गर्यो? राष्ट्रघाती एग्रिमेन्ट पास गर्यो। अब रह्यो त्यो पास भएको राष्ट्रघाती एग्रिमेन्टलाई 2019मा केपी शर्मा ओलीले चाहिँ इम्प्लिमेन्टेसन प्रोजेक्ट
इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्यो, योलाई ठिक छ, यसलाई अब कार्यान्वयन गर्यो भने 90मा गर्यो भने यी नेताहरू जो जसले चाहिँ एग्रिमेन्ट साइन गर्छन् ती चाहिँ राष्ट्रघाती नहुने, त्यसका कार्यकर्ता चाहिँ एग्रिमेन्ट राष्ट्रघाती नहुने, अनि एग्रिमेन्ट चाहिँ राष्ट्रघाती हुन्छ। यदि यो एग्रिमेन्ट राष्ट्रघाती भयो किन साइन गरेको भन्दाखेरि राष्ट्रघाती थिएन। त्यसैले यी कार्यकर्ता जो पार्टीले बोलेर राष्ट्रघाती भनेर एमसीले गाली गरेको छ, एमसीले गाली गरेर यिनीहरू आफ्नो नेतालाई राष्ट्रघाती गर्नु गाली गरेका हुन् र यो कहीँ पनि ठाउँमा लिखित रूपबाट यो राष्ट्रघाती हुने सुविधा छैन र यसलाई हाइड्रो डेभलपमेन्टको लागि र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुहोस्। त्यो हुने बित्तिकै भोलि टुरिज्म विकास हुन्छ, आर्थिक गतिविधि बन्छ, ट्रेड बिजनेसहरू अगाडि बढ्न थाल्छ, हाइड्रो हुन्छ र यो देश सुन्दर देश भनेर आज हामी मगन्दै होइनौँ, हामी हाइड्रोलाई गरेर भोलि हेर्नुहोस् यो प्रोजेक्टलाई अलिकति सक्सेस गर्नुहोस् त। भारतबाट बङ्गलादेश मात्रै गयो भने हाम्रो जति बङ्गलादेशको कति डिमान्ड छ यसरी नहेर्ने भनेको। हामी लङ टर्ममा हेर्दै नहेर्ने, सर्ट टर्ममा हेर्ने। यो चाहिँ यो हाम्रो यो देशप्रतिको गद्दारी हो। अहिले ज्ञानेन्द्रले भन्छ आमालाई चाहिँ के लुट्ने, आमाप्रति बलात्कार गर्ने, यस्तै दृष्टिकोणले आमालाई बलात्कार गर्ने हो। यसले होइन, भोलि एमसीसी मात्रै होइन, उहाँले भन्नुभयो नि आइपिएनले यस्ता अरू प्रोजेक्ट आउन्, एज हाम्रो देशको हित हुन्छ भने 10वटा यस्ता चाहिँ ग्रान्ट आउँछ भने हामी लिनु पर्यो। अमेरिकाले 4वटा दिन्छ भने त्यो पनि लिने हो, चाइनाले दिन्छ भने चाइनाले पनि दिने। तर हाम्रो देश अहित हुने छ, हाम्रो राष्ट्रिय अस्मितामा असर पर्ने चाहिँ एउटा पनि 1 रुपियाँ पनि हामी लिनु हुँदैन, त्यसको लागि हामी पनि लड्छौँ। यति भन्दै आज चाहिँ जुन गरेको छौँ यो म आफ्नो 2 शब्द राखेँ। एमसीसीको बारेमा के हो कसो हो एग्रिमेन्ट के हो त्यसमा नजाउँ हामी। यो एउटा प्योरली डेभलपमेन्ट प्रोजेक्ट हो, डेभलपमेन्ट ग्रान्ट हो र नेपाल जस्तो देशको लागि जहाँ रेभेन्यूको 85% हामी साधारण खर्चमा युज गरिरहेका हुन्छौँ, डेभलपमेन्ट बजेट नै छैन हामी कहाँ। त्यो बेलामा $500 मिलियन ग्रान्टमा आउनु भनेको एउटा नेपालको लागि गेम चेन्जर हो। हामी यो प्रोजेक्टले हाम्रो विकासको छलाङ लगाउँछौँ हामी, किनभनेदेखि अहिले जुन गतिमा हामी गइरहेका छौँ त्यो हामी बच्चैदेखि सुनिरहेका हो। 5वर्षीय योजना भन्छ, अब अहिले पनि हामी 15औं पञ्चवर्षीय योजनामा छौँ। अहिले अब राष्ट्र योजना आयो, अब राजाको शासनकालपछि राजनीतिक भर्ती केन्द्र भएको छ, त्यहाँ कार्यकर्ता भर्ती गर्ने। अब प्लानिङ कमिसनले अब योजना बनाउँछ, उसले बनाएर मन्त्रालय उहाँ क्याबिनेटमा पठाउन कि त्यहाँ गभर्मेन्ट चेन्ज भइसकेको हुन्छ, अनि गभर्मेन्टको प्रायोरिटी त अर्कै छ। फेरि त्यहाँ अर्को चाहिँ त्यहाँ प्लानिङ कमिसनमा टिम पठाउँछ उसले। अब 9 महिनामा जहाँ गभर्मेन्ट चेन्ज हुन्छ त्यो प्लानिङ कमिसनले गरेको काम नेपालको लागि कसरी हुन्छ, कसरी डेभलप हुन्छ त्यो हिसाबले के भनेदेखि अब यस्तो बेलामा अब यो जुन गति हामीले लिनु खोजेका छौँ यसबाट छलाङ भन्ने के भनेदेखि अब हामीलाई अब 2030 सम्ममा सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नुपर्छ। हामीले जुन गतिमा हामी गइरहेका छौँ कुनै हालतमा हुँदैन, कागजमा चाहिँ हुन्छ, फेरि त्यो इन रियालिटी चाहिँ त्यो हामी एचिभ गर्नै सक्दैनौँ। अब यो प्रोजेक्ट आइसकेपछि यसले चाहिँ दिने इनपुटहरू मैले के देखाएको छु भनेदेखि समयमा प्रोजेक्ट कम्प्लिट गर्ने एउटा रिलेसन दिन्छ हामीलाई। अनि अर्को चाहिँ राजनीतिक हस्तक्षेप यसमा गर्न पाउँदैन। हाम्रो अहिले भर्खर हाम्रो गान्धी पण्डितजीले भन्नुभयो जस्तै राटिफिकेसनको क्लोज किन राख्यो भनेदेखि यहाँको नेताहरू एकाउन्टेबल छैन। आफूले आज एउटा कुरामा सही गर्छ, भोलि उसैले त्यो हुन्न भनिन्छ भने ठेगान भएन। राटिफिकेसन गर्नुपर्ने कारण नै त्यही हो संसदबाट। अनि अरू के भनेदेखि त्यो भएपछि जुनसुकै गभर्मेन्ट आए पनि चेन्ज गर्न पाएन, कुनैको हस्तक्षेप गर्न पाएन होइन। अनि एकदमै ट्रान्सपरेन्ट हुन्छ यो प्रोजेक्ट, भ्रष्टाचार मुक्त ट्रान्सपरेन्ट प्रोजेक्ट हुन्छ। अनि एउटा म नयाँ कुरा यहाँ अहिलेसम्म यो प्रोजेक्ट बारेमा नयाँ कुरा भनिरहेको छु। अमेरिकनहरूले ग्रान्ट गर्दाखेरि दिँदाखेरि कहिले पनि हाम्रो कन्ट्र्याक्टरलाई यो काम दिनुपर्छ भनेर भन्दैन उनीहरूले। किनभने उनीहरूलाई के थाहा छ भनेदेखि उनीहरूको कस्ट हाई छ भन्ने कुरो उनीहरूलाई थाहा छ। उनीहरू ग्लोबल टेन्डरमै जान्छ। ग्लोबल टेन्डर गरेर यो अब चीनले चाइनिज कम्पनीले पायो भनेदेखि चाइनिज कम्पनीले नै पाउँछ। जुन कि अरू चाहिँ अरू देशले चाहिँ कन्डिसन के राखेको हुन्छ भनेदेखि यसको लागि चाहिने सामानहरू चाहिने टेक्नोलोजीहरू हाम्रो देशबाट किन्नुपर्छ भन्ने क्लोज राखेको हुन्छ, जुन कि अमेरिकनहरू राख्दैन। त्यो यसमा पनि छैन त्यो चिज। अनि नेपाल अब यो प्रोजेक्टमा
नेपालकै साधनहरू युज हुन्छ। जस्तै अब ट्रान्समिसन लाइनमा अरबौँको यो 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 मतलब लट्टाहरू निर्माण हुन्छ, त्यो नेपालमै बन्छ। त्यसमा 10,000जनालाई टेक्निसियन, टेक्निकल, नन टेक्निकललाई चाहिँ इम्प्लोइमेन्ट हुन्छ। यसले चाहिँ अनि यसले के भनेदेखि यसले एउटा इकोनोमिक एउटा स्ट्यान्डर्ड यसले मेन्टेन गर्छ। नेपालको चाहिँ इन्कम, नेपालीहरूको इन्कमको चाहिँ ग्रोथ गराउँछ, यसले ग्रोथ गराउँछ। र अनि त्यही ट्रेन्ड हामी पछि अरू प्रोजेक्टमा पनि त्यही अनुसार चाहिँ हामी गरेर जान्छौँ भने हामी सिक्छौँ त्यो कुरा। अनि यो एमसिसी मैले अब अमेरिकनहरूबाट सुनेको चाहिँ के भनेदेखि एमसिसी ले अब युएस एआइडीलाई सब्स्टिट्युट गरेरै जान्छ यसले। किनभनेदेखि अब युएस एआइडीबाटै पैसा आउँथ्यो पहिला, त्यो धेरै पुरानो संरचना पनि हो र त्यसमा उनीहरूको चाहिँ धेरै ब्युरोक्रेटिक कस्ट भरि हुने भयो। त्यो भएर चाहिँ एमसिसी यो सर्टकट एउटा कमिटी छ त्यहाँ स्टेट मिनिस्टरको उसमा, त्यो कमिटीले पास गरेपछि आइहाल्छ, गइहाल्छ पैसा। त्यसले धेरै टाइम पनि लाग्दैन, ब्युरोक्रेटिक कस्ट चाहिँ यसमा लाग्दैन धेरै। त्यसैले चाहिँ यो उनीहरूको चाहिँ फाइदाको लागि त्यो गरे हो। अहिले जुन कल्चर छ राजनीतिक भर्ती केन्द्र गर्ने, जस्तै गभर्मेन्ट चेन्ज हुने बित्तिकै यो प्रोजेक्ट प्रमुखलाई चेन्ज गर्ने जुन कल्चर छ त्यसलाई पनि यसले माइनस गर्छ। अब बङ्गलादेशले नेपालसँग इनिसियल पावर प्रोजेक्ट एग्रिमेन्ट गरिसकेको छ मलाई लाग्छ। यहाँ आइपिएनको साथीहरू हुनुहुन्छ, त्यो गरेको चाहिँ यो एमसिसीकै कारणले गर्दाखेरि हो। अब एमसिसीबाट चाहिँ ट्रान्समिसन लाइन गोरखपुरमा जान्छ, गोरखपुरबाट चाहिँ बङ्गलादेशमा जान्छ। अनि यहाँ धेरै हल्लाहरू के छ भनेदेखि यसलाई इन्डियाको कन्सेसन किन चाहियो भनेर चाहिँ धेरै हल्ला पनि छ। यस्तो केटाकेटी कुरा गरेर यो प्रोजेक्टलाई असर पार्ने काम भइरहेछ यहाँ। अब इन्डियाको गोरखपुरमा हाम्रो ट्रान्समिसन लाइन जानु छ भनेदेखि अनि इन्डियासँग कन्सेसन लिनु पऱ्यो नि त। अनि त्यो नलिकन कसरी जान्छ त्यहाँ? यी चिजहरू मात्रै साधारण मात्रै मैले डाटाबेस मैले कुनै पनि कुरा गरिनँ मैले। अनि हाम्रो देश यदि यो प्रोजेक्ट नआएको भएदेखि हामीसँग डेभलपमेन्ट प्रोजेक्टको लागि पैसै छैन हामीसँग। हामी जुन रेटमा गइरहेका छौँ त्यही रेटमा मात्रै हामी जान्छौँ, त्योभन्दा बढी चाहिँ ग्रोथ हामीले गर्न सक्दैन। अनि त्यसको अन्त्यमा के हुन्छ भनेदेखि 10 वर्ष 20 वर्ष 50 वर्षपछि, अनि हिजो मैले एउटा टिभीमा इन्टरनेसनल मिडियामा हेरेको थिएँ, इथियोपियामा नयाँ प्राइम मिनिस्टर चुनाव भइरहेछ हिजो। मैले हेरेँ, अब प्राइम मिनिस्टर र त्यहाँको पोलिटिसियनहरू देखेँ मैले, त्यहाँ जम्मै चिल्लो छ। इथियोपियाको भन्न सुहाउँदैन, हामीले देखेको इथियोपिया भन्न सुहाउँदैन। चिल्ला छन्, छालाहरू पनि चिल्लाएछन्, टन्नै खान पाएका जस्तो छन्। र त्यो सँगसँगै उसको फोटोहरूको फोटो पनि देखाएको थियो त्यहाँ, लुगा च्याटेको, फाटेको, खान नपाएको, हड्डी र छाला मात्रै भएको मान्छेहरू जसले उनीहरूलाई पदीहरू जितायो भनेर भनेको थियो, तिनीहरू पनि फोटो थियो। अनि हाम्रो पनि यदि यो प्रोजेक्ट यसरी नआइदिएको भएदेखि हाम्रो पनि गन्तव्य त्यही ठाउँमा पुग्थ्यो होला। त्यसैले चाहिँ यो कुनै पनि हालतमा अब यो के भनेदेखि अब यो मान्छेहरू सामाजिक सञ्जालमा यसो गर्छ उसो गर्छ, यसको चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ मतलब राख्नु हुँदैन। किनभने मूर्ख मान्छेहरूले जे पनि भन्छ, हाम्रो देशलाई बचाउनलाई, हाम्रो देश जोगाउनु छ हामीले। त्यसैले चाहिँ यसलाई लिएर यसलाई सदुपयोग गरेर फेरि अर्को थपाउन सक्यो भनेदेखि हाम्रो चाहिँ विकासको गति चाँडो चाहिँ लिन्छ र हाम्रो चाहिँ ग्रोथ चाहिँ मतलब कन्फर्म छ। त्यसैले चाहिँ यो कुनै हालतमा यसलाई चाहिँ हामीले मिस गर्नु हुँदैन, यसलाई लिनुपर्छ। धन्यवाद।